नमस्कार सबै सरहरूलाई नमस्कार र सहभागी व्यक्तित्वलाई पनि म एकदम हार्दिक नमन गर्न चाहन्छु। आदरणीय हुनुहुन्छ भैरवसँग हामीले धेरै कुरा सिक्नु छ, त्यसकारण पनि आजको यो विशेष छलफल हो। यो विशेष छलफलमा ज्येष्ठ नागरिकको अनुभूति र अनुभवका सन्दर्भमा हामीले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ आज फोरममा चाहिँ अगाडि सार्छौँ। खास गरी भैरव दाई युवा व्यक्तित्व भनेर पनि म भन्छु। दाईको जोस र जाँगर अहिले पनि यो दाई पनि हाम्रो भन्दा पनि अझ तगडा छ। र त्यसै गरी आजको यो छलफलमा कृष्ण मुरारी गौतम चट्याङ मास्टर पनि हुनुहुन्छ। उहाँ एजिङ नेपालको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एआरडिएस नेपालका महासचिव मनोहर उप्रेती पनि हुनुहुन्छ। यो एआरडिएस नेपाल भनेको अल्जाइमर्स रिलेटेड डिमेन्सिया सोसाइटी हो र यसले नेपालमा अल्जाइमर्स रोगका विभिन्न कामहरू गर्दै आएको छ। अहिले मनोहरजी त्यसको महासचिव हुनुहुन्छ र त्यो संस्थामा म पनि आबद्ध छु। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगका 3 नम्बर प्रदेशका प्रमुख यज्ञ अधिकारीजी पनि हुनुहुन्छ। त्यसै गरी आयोगको डाइरेक्टर सरहरू मुरारी सर पनि हुनुहुन्छ, खरेल सर हुनुहुन्छ। त्यसै गरी हामीसँग थर्ड एजको बारेमा अलिकति समय रह्यो भने मलाई यो कुरा पनि शुभमा कर्मचारीले थर्ड एजको बारेमा पनि अलिकति यो फ्रान्सबाट सुरु भएको यो सन्दर्भमा पनि अलिकति कुरा गर्नुहुन्छ। तर अनि त्यसै गरी नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ चेतनाथ कणेल र उहाँहरूसँग चाहिँ मैले आफ्नो अलिकति काम गर्ने सिलसिलामा आफ्नो विभिन्न संस्थासँग पनि आबद्ध भएको, खास गरी ज्येष्ठ नागरिक सम्बन्धित संस्थासँग पनि आबद्ध भएको हुनाले उहाँहरूको सेयरिङको अनुभव र अनुभूतिको कुरालाई मैले जोडेको छु। र यो कार्यक्रम कसरी बन्न गयो भन्ने कुरा पनि छ। हिजो बेलुका हामी धीर भण्डारी सर र केही 3-4 जना सुभाष सर अनि हाम्रो एकजी अधिकारी र म चाहिँ सामान्य कसरी कार्यक्रम गर्ने त भन्ने कुरो भएको थियो। तर योपालि चाहिँ कसो गरौँ भन्दाखेरि अनुभव सेयरिङ मात्रै गरौँ, त्यसपछि स्पेसिफिक ज्येष्ठ नागरिकका चुनौतीहरू होइन, यो मानसिक अवस्थादेखि लिएर अहिलेको अवस्थाको बारेमा पनि स्पेसिफिक भएर कुराकानी गरौँला भन्ने भयो। त्यही सन्दर्भमा जोडेर हिजोको परिकल्पनामा आज चाहिँ यसरी हामी छलफल गर्दैछौँ भने, तर यसको परिकल्पना चाहिँ अलि अगाडि भएको थियो, त्यसैको निरन्तरता पनि हो। र म सबै व्यक्तित्वलाई पुनः स्वागत गर्दै भैरव दाईबाटै कुरा सुरु गर्छु। भैरव दाई, वास्तवमा यो उमेर ढल्किँदै जाँदाखेरि चाहिँ यो आवश्यकता चाहिँ के कस्तो हुँदो रहेछ? हामीले त भन्ने र पढेको कुराबाट बोलिरहेछौँ, दाईको त अनुभवै भयो, त्यो पार गरेरै आउनुभयो समय होइन, के हुँदो रहेछ यो ज्येष्ठ? अब हाम्रो कानुनले चाहिँ 60 वर्ष लागेपछि त ज्येष्ठ नागरिक भयो भनेर भनिदिएको छ, के रहेछ यो ज्येष्ठ नागरिक भने? चाहिँ ज्येष्ठ नागरिक भनेकै के हो बताइदिनुहोस् न। ज्येष्ठ नागरिकको 60 वर्षलाई बढाउनु पर्छ जस्तो लाग्यो मलाई। यो 60 वर्ष भने अलि हाम्रो सरदर आयु नेपालको छ नि, त्यो अलिक थोरै बेला भएको जस्तो लाग्यो। अहिले त 71 वर्ष हो के अरे सरदर आयु, औसत आयु। त्यसले गर्दा यो ज्येष्ठ नागरिक 60 भन्दा माथि लानुपर्छ कि जस्तो लाग्छ एउटा। र के हुँदो रहेछ भने ज्येष्ठ नागरिक भन्छ मान्छेले, ज्येष्ठ नागरिक फुरुङ्ग हुन्छ, दङ्ग हुन्छ, तर उसको जिउले चाहिँ त्यो धान्न गाह्रो हुँदो रहेछ कि। अब मलाई भन्नुहोस् न, अहिले म बिहान उठेर 4:30 बजे उठ्छु, नुहाउँछु, नुहाउँदाखेरि त्यो बाथरुममा खुट्टाले जिउ धान्नलाई गाह्रो मान्छ, खुट्टाले जिउ धान्न अलिकति असिलो मान्छ। त्यसले गर्दाखेरि हिजोबाट हाम्रो यहाँ नुहाउने चलन नै अब त्यो बसेर नुहाउने खालको स्टुल राखेर नुहाउने भयो। अब यो कुरो दिपक बाबुलाई थाहा हुँदैन, अब यो अलिकति कम उमेरकालाई थाहा हुँदैन। त्यसले गर्दा मलाई लाग्छ म चाहिँ एउटा ज्येष्ठ नागरिक पनि होला। अब 92 वर्ष पुग्न आँटेँ होइन, ज्येष्ठ नागरिकभित्रै पर्छ होला। तर मेरो भाग्य रहेछ कि मेरो परिवार यस्तो ज्ञानी भयो, मलाई सबैले माया गर्छन् है। अनि चिनिया मान्छेले माया गर्छन्, परिवार भनेर भन्दा नि अघि पुरुषोत्तम शमशेर राणाले फोन गर्नुभएको थियो, मोहन जेठो मान्छे। म यो स्नेह पाएको छु। यो स्नेह भने चाहिँ वास्तवमा आत्मबलै हुँदो रहेछ के, मलाई त्यस्तो लाग्छ। अनि पुरुषोत्तम शमशेरले फोन गर्नुभयो भने कि म दङ्ग हुन्छु, ज्ञानमणि नेपालले फोन गर्नुभयो भने कि म दङ्ग हुन्छु। त्यस्तो हुँदो रहेछ। यो मान्छे न हो कि सबैले छिचेर तुलतुल गऱ्यो भने कमजोर हुने,
अलिकति स्नेह गर्यो भने बलियो हुने हुँदो रहेछ। त्यसले गर्दा मेरो बल चाहिँ मेरो भन्दा नि आयातित मलाई माया गर्ने मान्छेहरूको बल मका थुप्रिया जस्तो लाग्छ मलाई। त्यसले गर्दा मेरो चाहिँ यही नै हो के दिपकजी। दिपकजी तपाईँको म्युट छ। के भयो? म्युट छ, म्युट छ तपाईँको म्युट। हजुर भैरव दाइ, यो मैले आवश्यकताको कुरा पनि जोडेको थिएँ नि। अब यो जाँदाखेरि चाहिँ आवश्यकता जस्तो कतिपय मान्छेलाई चाहिँ थाहा हुँदैन अथवा थाहा भएर पनि थाहा नहुने हो कि होइन, एकैचोटि यो कुरा आउने हो कि होइन, यो भोलि हामी हरेक भोलि म पनि ज्येष्ठ नागरिक हुन्छु भन्ने कुरा मैले त्यो अनुभूति गर्ने कुरो हो। अथवा अहिलेदेखि म योजना बनायो भने सजिलो हुन्छ होला नि। दाइको त परिवार सजिलो छ भन्नुभयो होइन, त्यो आवश्यक अब सबै नाश हुँदैन। अहिलेको आवश्यकता भने औषधि डाक्टर देखायो, अब यो उमेरमा औषधि खानुपर्छ, के रगत पातलो हुने औषधि खानु पर्दो रहेछ केही नभइकन नि होइन। अनिखेरि अलिकति प्रोस्टेटको समस्या थियो मलाई, त्यसको औषधि खानुपर्छ। अनि यो पार्किन्सन ल कामनी, त्यसको औषधि खानुपर्छ। त्यसले गर्दा मेरो अझै बिहान 5 थरी 1 2 3 4 थरी 4 थरी औषधि बिहान, दिउँसो 2 थरी, बेलुका 4-5 थरी औषधि खानुपर्छ। आवश्यकता भने त्यो औषधि हो, औषधि किन्ने पैसो हो होइन। त्यो औषधि महँगो छ, औषधिमा अति धेरै नाफा खाँदो रहेछ व्यापारीहरूले। त्यसले गर्दाखेरि आवश्यकता भनेको एउटा त स्वास्थ्य राम्रो गर्नु पर्यो, स्वास्थ्य राम्रो औषधि भयो, डाक्टर भेट्नु पर्यो, त्यहाँ पैसा चाहियो हिजोआजको बेला। त्यसले गर्दा अलिकति पैसाको चाहिँ आवश्यकता हुँदो रहेछ। तर मलाई त्यहाँ पुगेको छ है। मलाई सबैको तर्फबाट छोराछोरी नाति नातिना सबैले माया गरेर मलाई पैसाको समस्या छैन अहिले। पैसा झगडा पनि छैन, खाँचो पनि छैन। त्यो अवस्था हो मेरो। आवश्यकता भने त्यो अब अनिखेरि गएर दाँतमा गुन्द्रुक खायो 3 दाँतमा अड्कन्छ, साग खायो दाँतमा अड्कन्छ, त्यो मासको दालको बोक्रा हुन्छ नि त्यो बोक्रा समेत अड्कन्छ। अब त्यो निकाल्नै सकिँदैन। यी खालका दाँतको समस्या हुँदो रहेछ। अब आँखाको अलिकति सुरु हुन लागेको छ, कानको समस्या हो, आँखाको समस्या। अनि म मान्छेहरूलाई भन्छु त्यो दाँत त पछि आएको हो नि, हामी कति महिनापछि मात्रै आउँछ कि, सँगै आएको आँखा त बिग्रनु छ, दाँत त पछि आएको, चाँडो बिग्रियो भने समस्या होइन यो भन्ने लाग्छ मलाई। तैपनि मैले ठानेको छु भन्ने मलाई लाग्छ कि आवश्यकता भने तिनी हुन्। अरू त्यो माया हो सबभन्दा, स्नेह सबभन्दा त्यो ठुलो कुरो। अब यही जस्तो हाम्रो संविधानको धारा 41ले चाहिँ ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक हक हुनेछ, सामाजिक हक र संरक्षणको दुईटा कुरामा चाहिँ फोकस गरेको छ होइन। अब यो विषयमा अलिकति यही क्षेत्रमा काम गरिरहनु भएको, म अलिकति चट्याङ मास्टर भनेर पनि चर्चित हुनुहुन्छ र कृष्ण मुरारी गौतम, खास गरी कृष्ण मुरारी गौतमले एजिङ नेपाल मार्फत काम गरिरहनु भएको, ज्येष्ठ नागरिकमै काम गरिरहँदाखेरि उहाँको अनुभव र अनुभूति दुईटै कुरालाई म जोडेर म चट्याङ सरसँग अलिकति केही बेर जान चाहन्छु। सर, सरको माइक अन गर्नु होला। धेरै धन्यवाद दिपकजी, आदरणीय भैरव दाई र सम्पूर्ण साथीहरू। र भैरव दाई चाहिने हाम्रो उदाहरणको रूपमा, अर्थात् त्यो फर्मेटमा हामीले नेपालका सबै बुढाबुढीलाई राख्न सक्दैनौँ। किन सक्दैनौँ भने भैरव दाई भनेको एउटा विशेष व्यक्तित्व हुनुहुन्छ, हामी सबैको सम्मानित र एउटा राष्ट्रिय छवि बनाएको व्यक्ति हुनुहुन्छ। उहाँको फर्मेटमा राखेर यदि हामीले सोच्न थाल्यौँ भने त्यो फर्मेटमा बिरलै मान्छेले त्यति सामाजिक उच्चता, त्यति सामाजिक हैसियत राख्छन्। त्यसले हामीले काम गर्दाखेरि सर्वसाधारण सबैलाई हुने किसिमले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब सुरु गर्दाखेरि मलाई यो गत 10-12 वर्षको अनुभव चाहिँ मैले भनौँ, हामीलाई कृषि पढ्दा पनि कृषि अनुसन्धान परिषद त्यत्रो चाहिने, स्वास्थ्यको त हरेक अस्पतालमा अनुसन्धान टाँस्नु पर्ने, सबै क्षेत्रमा पशु विकास कार्यक्रम, धान विकास कार्यक्रम, सडकमा त्यत्रै जानु, सडक विभागभित्र त्यहाँ पनि कति रिसर्चहरू भइरहेका छन्। सबैतिर अनुसन्धान चाहिने,
यो ज्येष्ठ नागरिकको बारेमा चाहिँ अनुसन्धान नचाहिने भन्ने किसिमको हाम्रो समाजको जुन सोचाइ छ त्यो देखेर म छक्क परेको छु। अर्थात् यो भने उही अघिल्लो दाइले भन्नुभएको जस्तो मलाई सबैले माया छन्, तर सबै माया भन्ने कुरो त्यो फोर्सले गराउन सकिन्न र सबै कुरा सबैजना त्यत्तिकै दाइ जत्तिकै मायालु पनि हुँदैन र सबैका परिवार दाइको जत्तिकै चाहिँ नि माया दिने पनि हुँदैन। त्यसैले माया भनेको मनको कुरा हो, त्यसमा भर परेर कसैको जीवनलाई छोड्न सकिँदैन। अरूको जीवनलाई भन्दा नि मेरो नातिको जीवनलाई, मेरो छोराको जीवनलाई, र जुन भर्खर आउनुभएको छ के अरे दीपक अर्यालजी, उहाँ पनि अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले मायामा भर परेर भन्दा पनि एउटा सामाजिक व्यवस्था, एउटा के अरे सरकारी व्यवस्था, एउटा नियमको बन्धन, एउटा बाध्यताहरूले कसैले गर्नुपर्ने, त्यो सबै मिलाएर लैजानुपर्छ जस्तो मलाई लाग्छ। र नेपालमा ज्येष्ठ नागरिकको बारेमा हामीलाई नितान्त कम थाहा छ, किनभने हामी व्यक्तिगत कथा भनेर हिँड्छौँ, तर समग्रमा बुढाबुढीको हालत के छ त भन्दाखेरि हामीले एउटा मास्टर लेभलमा एउटा थेसिस लेखाउन लगाएको थियौँ। त्यसबाट के देख्यो भने ज्येष्ठ नागरिकलाई रोगको पनि समस्या होइन, आजकल ओखती छ, सबै कुरा छ, तर त्यो ओखती डाक्टर कहाँ गएपछि जुन जाँचेरै ल्याइदिन्छन् र ओखती हुन्छ, त्यो ओखती खुवाउनु पनि समस्या हो। कतिपय ज्येष्ठ नागरिकहरू ओखती नखाइदिने, बिहान विशेष बेलुका एकैचोटि खाइदिउँ न भन्ने, यी आदि इत्यादि यी समस्याहरू छन्। त्यसैले पहिलो कुरो मलाई आवश्यक देखेको सम्पूर्ण नेपाली समाजमा चाहिँ नि यो हाम्रा मन्त्रालयहरू, हाम्रा अरू विभिन्न संस्थाहरूले ज्येष्ठ नागरिकका व्यवहारमा र ज्येष्ठ नागरिकका आवश्यकता बारे एउटा सूक्ष्म अध्ययन, वस्तुगत अध्ययन, तथ्यगत अध्ययन चाहिँ नि त्यो अत्यन्त जरुरी देखिन्छ। दोस्रो, ज्येष्ठ नागरिकलाई अर्को मैले देखेको ज्येष्ठ नागरिकलाई स्याहार्नु भनेको त्यो बच्चा स्याहार्नलाई चाहिँ नि सुडेनी तालिम लिनुपर्छ। ज्येष्ठ नागरिक स्याहार्नु भने कस्तो यो विचित्रका ज्ञानी हुन्छन् ज्येष्ठ नागरिकका परिवारका मान्छे भने उनीहरूलाई गर्वैदेखि जानेर आएका हुन्छन्। उनीहरूले त्यो मान्यतामा हामी आजसम्म चलेका छौँ। त जबकि मलाई थाहा छ, मैले मेरो बुवाको सेवा गर्दाखेरि त्यो तन्ना कस्नलाई मलाई झन्डै 15 मिनट लाग्थ्यो ओछ्यानको तन्ना कस्नको लागि, किनकि उहाँको तन्नाको मैले कस्दिनु पर्थ्यो। तर पछि थाहा हो त्यो त एउटा तरिका हुँदो रहेछ, तन्नाको एकातिर फुलको गाँठो पारेर त्यो 2 मिनटमा हुने काम रहेछ। त्यसैले यो अनि उहाँलाई कुन बेला पानी तिर्खा लाग्यो, कुन बेला भोक लाग्यो, उहाँसँग कसरी कुरा गर्न पर्ने, यस्ता कुराहरू हामीले सिक्ने र सिकाउने पद्धतिको समाजमा विकास कहिले पनि गरेनौँ। हामी त 4-5 जना अब बुढाबुढी बसौँ, अब हाम्रा कुरा गरौँ भन्ने खालको, अब बुढाको कुरा बुढीलाई भनेर बुढाको कुरा बुढा कुरा गरेर हाम्रो अब 3.5% का दरले बढिरहेको यो जनसङ्ख्यालाई नेपालभरिमा त अहिले नै तपाईँको 30 लाख जति छन् भनेदेखि अर्को वर्ष त 33-34 लाख हुन्छन्। अर्को वर्ष त्यसमा 3.5% थप्नुहोस्, पछि त अब 4% थप्नु पर्ने हुन्छ। त्यसरी बढ्दै गएको त्यत्रा लाखौँ करोड पुग्ने चाहिँ नि हाम्रा जनसङ्ख्याहरूको कुरा हामी यसरी एउटा क्लबमा बसेर आपसमा यसो भलाकुसारी गरौँ भन्ने किसिमको एटिच्युड लिएर, त्यस्तो किसिमको मानसिक सोचाइ लिएर जाँदाखेरि हाम्रा छोरा नातिहरू जब बुढो हुन्छन् यो समाजमा, तिनीहरूको लागि जुन दुःख र अप्ठ्यारो भोगेर हामी चाहिँ नि अहिले बुढा भएका छौँ, हाम्रा छोरा नातिलाई पनि त्यही चरणमा त्यही अप्ठ्यारो भोगेर आउनुपर्ने खाल्डो हामीले छोडेर जानु हुँदैन जस्तो लाग्छ। हामी ज्येष्ठ नागरिक, म पनि अहिले ज्येष्ठ नागरिक क्लेम गर्छु आफूलाई। राष्ट्रिय मान्यता अनुसार 60 वर्षभन्दा माथि, अन्तर्राष्ट्रिय मान्यता अनुसार 65 वर्षभन्दा माथि दुवैबाट योग्यता पुगेका हुनाले त्यसैले हाम्रो एउटा जिम्मेवारी के छ भनेदेखि हामीलाई हेर्नुभन्दा पनि भोलि मेरो छोरा नाति यो समाजमा बुढो हुँदाखेरि, मैले बुढो हुँदाखेरि जे दुःख भोगेर आएँ, जे अप्ठ्यारो भोगेर आएँ, त्यो चाहिँ तिनीहरूले भोग्न नपरोस्
भनेर हामीले अहिले काम गर्यौं भनेदेखि भोलि चाहिँ अलि राम्रो समाज बन्न सक्ला। नत्र जुन बाटोबाट हामी हिँडेर आयौं तिनीहरू पनि त्यही बाटो आउँछन्। त्यो गर्यौं भने हामीले आफ्नो कर्तव्य पूरा गरेको जस्तो हुँदैन र त्यो कर्तव्य गर्नेतिर हामी उन्मुख छैनौं। तेस्रो कुरो र हामी कहाँ यहाँ चलेको चाहिँ नि सरकार दिन्छु भन्ने दिन पाए दङ्ग हैन, अनि ज्येष्ठ नागरिकहरू चाहिँ सरकारले देऊ भनी नाच्ने। ए बाबा के तपाईँले सरकारले हामीलाई दिएको भने के दयाले दिएको हो के? हामी चाहिँ नि त्यो सरकारमा अहिले गएका जुन यङ छन् भनेदेखि त्यो त हामीले कख पढ्न सिकाएर गए हुन्, हामीले बनाइदिए स्कुलमा पढेर गए हुन्, हामीले नारा लगाउन सक्ने बनाइदिएर हुर्काइदिए भएर त्यहाँ गएका हुन्। त्यसैले तिनीहरूको हामी प्रति केही जिम्मेवारी बोध गर्नुपर्छ। हामीले बनाइदिएको बाटोमा तिनीहरूले मोटर गुडाएका हुन्, हामीले बनाइदिएको अस्पतालमा तिनीहरूले जाँचेका हुन् भनेपछि हामीले जुन समाज बनाएर यो सभ्यतालाई यो ठाउँसम्म ल्यायौं हामी भन्नाले अहिलेका ज्येष्ठ नागरिकहरूले त्यो समाजमा यो सब सम्म पुर्याइदिने मान्छेहरूप्रति आउँदो जसरी आउँदो पुस्ताको चाहिँ नि अघिल्लो पुस्ताप्रति त्यो दायित्व हुन्छ। किनभनेदेखि ती पनि केटाकेटी हुँदाखेरि हामीले हुर्काइदिएर ल्याएको हुन्। त्यसैले सरकारले दिने भने कुनै दया माया गरेर ल अब सरकार खुस भयो 500 रुपियाँ थप्दियो भन्ने, अनि ल आज सरकारलाई रिस उठ्यो भने अब 200 रुपियाँ घटाइदियो भन्ने, यो दया दान यो चाहिँ नि दसैँमा टिका लगाएर दिए जस्तो दक्षिणा दिएको होइन। यो हाम्रो अधिकार हो र हाम्रो अधिकार कसरी हो भनेदेखि कम्तीमा यो राष्ट्रले आफ्ना ज्येष्ठ नागरिकलाई हामी मातृदेवो भव पितृदेवो भव भन्ने यदि संस्कारलाई मानेर आएका हामी पूर्वीय सभ्यताका हामी नागरिक हौं भनेर हामी गर्व गर्छौं भने कम्तीमा यति त भन्न सक्नु पर्यो कि यो देशमा यस्तो गरिबी चरम सीमाको गरिबी छ, कमसे कम यो सरकारले के चाहिँ भन्न सक्नु पर्यो भनेदेखि हामी हाम्रो देशका ज्येष्ठ नागरिकहरूलाई निरपेक्ष गरिबीको रेखा भन्दा मुनतिर जान दिँदैनौं। कमसेकम त्यति जनसङ्ख्यालाई भन्यो भनेदेखि अब वर्षको कति तोकेको छ हाम्रो राष्ट्रिय योजना आयोगले न्यूनतम गरिबीको रेखा कुन हो, सायद $1.25 बराबर हो के त्यो हेरेर अनि कम्तीमा त त्यति त भत्ता त दिन पर्यो नि। किनभने त्यो न्यूनतम निरपेक्ष गरिबीको रेखा मुनि जान नदिनलाई आफ्नो बुढाबुढीलाई त्योभन्दा माथि राख्नको लागि। त्यसैले यो खुस लागे 1000 थप्दिने, खुस नलागे यो गर्दिने, ल यो वर्ष छैन है बुढाबुढीलाई पुगेन हा गर्दिने, यो जिस्क्याउने ताल, यो सरकारको व्यवहार, यो यता यो ठिक भएन। उता बुढाबुढीहरू पनि कस्तो भनेदेखि बुढाबुढी भनेको को? अघि न भैरव दाईले भन्नुभयो जीवले धान्न सक्दैन। दाई र दाई जस्ता मान्यवरलाई म के आदरपूर्वक भन्छु भने तपाईहरुको महत्व तपाईको जीवको होइन, तपाईको महत्व तपाईको बिउ, तपाईको चाहिँ टाउको, तपाईको गिदीको, तपाईको विचारको, तपाईको अनुभवको, त्यो चाहिँ यो समाजको लागि महत्त्वपूर्ण हो। हामीले जसरी भनौं न एउटा वृक्षमा फल फलेपछि कहिले पाक्ला भनेर हेर्छौं हामी, त्यसो फुल फुल्दाखेरि त हामी ठीक छ खुसी हुन्छौं, तर त्यो फुल टिप्दैनौं किनभने त्यसमा फल लाग्न दिनुपर्छ फल खानको लागि। त्यसैले यो समाजले पनि फल लाग्न दिएर 58-60 वर्ष पुगेसम्म फललाई पाक्न दिन्छ के यो समाजले। तर विडम्बना के छ भने जब फल पाक्छ नि अनि टिपेर खाला नि त बाबुले भन्यो भने बाबु त खाँदैन त्यो फल त। ए बाबु यो स्वस्थकर छ तिमीलाई, राउ न यसबाट त ज्ञान आउँछ भन्यो भने खै त्यस्तो भनेर हुन्छ, हामी खान्न यो फल। अब त्यही गरेको छ। चाहे हाम्रो सुवर्णजी नै भन्नुहोस्, त्यत्रो वर्ष त्यत्रो लामो अनुभव लिनु भएको छ सुवर्ण कर्मचारीज्यूले। अब 58 वर्ष हुनुभयो, अब के चाहिँ अपराध गर्नुभयो उहाँले यो समाजमा, अर्थात् यो समाजले चाहिँ के चाहिँ अपराध गरेका छ र हामीले सुवर्ण कर्मचारीजीको त्यत्रो लामो अनुभवको फाइदा चाहिँ यो समाजले लिन नपाउने र उहाँले के चाहिँ अपराध गर्नुभएको छ र उहाँ चाहिँ नि राष्ट्रिय जनजीवनमा सक्रिय हुन नपाउने, पनिस गर्ने। अनि जब चाहिँ नि परिपक्व भएर एउटा मान्छे भइसक्छ अनि त्यसलाई राज्यले ब्याङ्कले लोन दिँदैन,
है। अनि के अरे त्यो इन्सुरेन्सले इन्सुरेन्स गर्न मान्दैन। यसरी हामीले पाकेको सबैभन्दा समाजमा बुद्धिमान सबैभन्दा लामो उमेर भएको व्यक्तिलाई हामी अनुपयोगी बनाएर एउटा कुनामा थन्क्याएर ल लाउ भत्ता लाउ, ल 200 रुपियाँ लाउ, यता 500 रुपियाँ लाउ भनेर यसरी बस्नु भनेको हामी त जे भयौँ हैन। तर हाम्रो आउने जुन पुस्ता हो तिनीहरूको लागि त्यो राम्रो वातावरण हुँदैन, किनभने दया दानको पात्रमा दया दानको रूपमा ज्येष्ठ नागरिकहरूलाई हेरिनुहुन्न। जबकि उहाँहरूको महत्त्व भनेको उहाँहरूको जिउको होइन, जिउको महत्त्व भयो बेला त जिउनीबाट त हो तपाईँहरू यो अहिले आएका युवाहरूलाई जन्माएको यिनीहरूलाई हुर्काएको। जिउको महत्त्व जुन बेला हुनु थियो भयो, तर अब चाहिँ नि यिनीहरूको यो ज्येष्ठ नागरिकको महत्त्व भनेको उनीहरूको अनुभव, उनीहरूको ज्ञान, उनीहरूको सिप हो। र अहिले राज्यलाई चाहिएको भनेको त्यो ज्ञान सिपबाट हाम्रो सम्पूर्ण सामाजिक विकासमा त्यो ज्ञान सिप कसरी लगाउने भन्नेतिर सोच्नु पर्ने हो। तर यो समाजमा सोचिएको छैन। अहिले यति 3टा पोइन्ट भनौँ। म आउँछु सर। अब यो हाम्रो श्रृङ्खला अगाडि बढ्दै जान्छ। सरले निकै महत्त्वपूर्ण कुराहरू जुन यो एउटा थेसिसको कुरा अथवा रिसर्चको कुरालाई ल्याएर जोड्नुभएको छ। वास्तवमा अनुसन्धानैबाट निक्लेको निष्कर्षबाट नै अगाडि बढ्न सकिन्छ। हामीले योजना बनाउँदाखेरि पनि त्यो अनुसन्धान चाहिन्छ। र वास्तवमा नेपालको ज्येष्ठ नागरिकहरूको अवस्था फरक, किन हाम्रो तराई हिमाल पहाड तिनै ठाउँको ज्येष्ठ नागरिकको यो निड आवश्यकता चाहिँ फरक भएको हुनाले त्यही हिसाबले चाहिँ अनुसन्धान भएर अनि अब हामीले भने जस्तो भत्ता चाहिँ एउटा पाटो त भत्ताको भयो, तर त्योभन्दा पनि फेसिलिटीहरू जस्तो अघि भैरव दाइले भने जस्तो स्वास्थ्य समस्याको सन्दर्भ छ होइन। अब अरू आर्थिक समस्या भएको पनि अर्को पाटो होला। विभिन्न पाटाहरू छन्, तर संविधानले त गजब लेखिदिएको छ। तर संविधानमा लेख्दैमा नहुँदो रहेछ। व्यवहारिक पक्षमा जाँदाखेरि चाहिँ त्यो नदेखिएको हुनाले त्यो व्यवहारिक पक्षमा पनि हुनको लागि संविधान प्रदत्त अधिकारहरू चाहिँ यो कुनै दयाको कुरा नभएर अधिकारको कुरा भएको हुनाले अब त्यो पाउनुपर्ने अधिकार पाउनको लागि अब अहिले यस्तो जुन एउटा हामीले छलफल गरिरहेको छौँ, यो छलफलले पनि एउटा निष्कर्ष अहिलेसम्म ज्येष्ठ नागरिकको आन्दोलन भनौँ अथवा अभियान भनौँ, यो चाहिँ कस्तो नि खासै अगाडि जान सकेको छैन। मैले पनि 7-8 वर्ष भयो नजिकबाट निहालेको। जस्ताको जहाँ छ त्यही छ कि त्यहाँभन्दा माथि जान सकेको छैन। र संविधानमा लेखियो त्यो हाम्रो मौलिक हक चाहिँ बाहिर भए चाहिँ अटोमेटिक क्रियान्वयन हुन्थ्यो। तर नेपालको सन्दर्भमा चाहिँ फेरि त्यो मौलिक हकलाई पनि कानुन बनाएर गर्नुपर्ने विचित्रको सिस्टम छ। अब त्यो अब कानुनवेत्ताहरूले फेरि भन्नु होला होइन। म अलिकति मनोहर सर आइपुग्नु भएको जस्तो लाग्यो, देखिन अहिले होइन। म यज्ञजी हुनुहुन्छ अलिकति, किनभने यहाँ दुईवटा पर्सपेक्टिभबाट कुरा आएको छ। एउटा चाहिँ अब हाम्रो चाहिँ यो अधिकार हो, यो दयाको राज्यले भन्ने कुरो पनि दयाकोबाट मात्रै हेरेको दृष्टिकोणबाट मात्रै हेरेछ भन्ने छ है। अनि अर्को चाहिँ सरले जुन एउटा निचोड नै भन्नुभएको छ वस्तुगत र तथ्यगत कुरा, तालिमको कुरा। अब यसको कस्तो भने यो ज्येष्ठ नागरिक भनेको विषय यति धेरै यसको स्कोप भएको विषयवस्तु छ, यो एकदम क्रस कटिङ इस्यु छ, यसमा जोडिँदै जान्छ धेरै कुराहरू। म अहिले यज्ञ अधिकारी राष्ट्रिय मानव अधिकार आयोग हुनुहुन्छ सर। हजुर, अनि उहाँ भएका कानुन र अन्तर्राष्ट्रिय रूपमा पनि के कस्तो अवस्था छ र अनि सँगसँगै राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ के गरिरहेको छ पछिल्लो एउटा अनुसन्धानकै पाटोमा अथवा निचोड चाहिँ के निकालेको छ। म एकै अधिकारी सरबाट म जान्न चाहन्छु। उहाँलाई एकै सर पनि जोडिनु भएको थियो नि? खै अघि जोडिनु भएको थियो, यहाँ देखिनु भन्नु भएको डिस्कनेक्ट भएको छ। फेरि एकचोटि सरले सम्पर्क गर्नु होला, म फेरि अगाडि बढ्छु। म भैरव दाई तर्फै जान चाहेँ। भैरव दाई, कृष्ण मुरारी सरले गौतम सरले केही कुरा राख्नुभयो होइन। अब भैरव दाई यस हिसाबले भाग्यमानी काठमाडौँ सहरमा हुनुहुन्छ होइन। दार्चुलाको ज्येष्ठ नागरिकको सन्दर्भ जोडेर हेर्ने हो भने अथवा अरू कहीँ पूर्व अथवा पश्चिमका ज्येष्ठ नागरिकको अवस्थालाई हेर्ने हो भने हामी आफै जाँदाखेरि त्यो अवस्था चाहिँ कतिपय ठाउँमा दयनीय देख्छौँ, कतिपय ठाउँमा चाहिँ अब स्याहार सुसार अथवा माया पाएको पनि देख्छौँ। अब माया भन्ने चिज चाहिँ फेरि अर्थमा लहर जोडिँदो रहेछ। यो आर्थिक अवस्था कमजोर भएको ज्येष्ठ नागरिकहरूलाई चाहिँ दाइले कसरी हेर्नु भएको छ?
गर्नुपर्ने कृष्ण बराइलीजीले धेरै भन्नुभयो। उहाँ र म पनि स्वास्थ्य मन्त्रालयमा कराउन गएको थियौँ। त्यो छाना नभएको घर थियो नि एउटा, अहिले छाना हाले के अरे त्यो स्वास्थ्यको, त्यहाँ गएको थियौँ र त्यहाँ हामीले करायौँ। त्योभन्दा अगाडि यो ऐन बनाउँदाखेरि डाक्टर गौरीशङ्कर लालदास र म मन्त्रालयमा गएर धेरै कुरा गऱ्यौँ। बालानन्द हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, उहाँसँग नै कुरा गरियो। तर सरकार भने चाहिँ जति ढकढक्यायो ढोका नखुल्ने के, जति ढकढक्यायो ढोकै खुल्दैन। त्यसले गर्दा सरकारमा भएका मान्छेहरूतिर म गइनँ। सरकारमा भएका मान्छेहरूले विश्वास आर्जन गर्नु भएन, सबभन्दा गाह्रो। उहाँले गरे होला तर विश्वासै छैन। त्यसले गर्दा मलाई लाग्छ यो यो दृष्टिकोणबाट नि हेर्नुपर्छ होला। एउटा ज्येष्ठ नागरिकहरूको आन्दोलन थियो। त्यो आन्दोलनले त्यो ज्येष्ठ नागरिक अलि पछि जान्छ, परमधाम भन्छ, अलि पछि जान्छ राम नाम सत्य हो भन्छ, त्यत्तिकै हुँदो रहेछ। राज्यले के भने ज्येष्ठ नागरिक कराउँछन्, अलि वर्ष हो यिनीहरू त गइहाल्छन् भन्ने हुँदो रहेछ क्यारे। त्यसले गर्दा हेर्दैन। यो मैले सरकारले हेर्दैन भन्ने दृष्टिकोणबाट मेरा कुरा राख्या हो। अब हेर्नुपर्छ भनेर सरकारलाई हेराउनलाई धेरै मेहनत गर्नुपर्छ। त्यो कयौँ ज्येष्ठ नागरिकहरू आन्दोलन गर्नुभयो, धर्ना दिनुभयो, के गर्नुभयो, केही पनि भएन। त्यो बसमा भाडा आधा छुट भन्ने थियो क्यारे, त्यो पनि भएन। यो खालको छ। अब तपाईँले दार्चुलाको भन्नुभयो, दार्चुला मात्र होइन, यी हाम्रै खोपासीमा गयो भने त्यही अवस्था छ, सतुङ्गालमा गयो भने त्यही अवस्था छ। त्यस कारणले मान्छेको गर्न खोजेर नै कतिले सक्दैन, फेरि कतिले त गर्नै खोज्दैन, परिवारले गर्न खोज्नै नै सक्दैन। त्यसले गर्दा यसलाई के ल्याउने, के गर्ने भन्ने कुराहरू अब तपाईँहरूले नै ज्येष्ठ नागरिकको पक्षमा कराइदिनु पर्ने भयो। ज्येष्ठ नागरिकलाई लट्ठी चाहियो, ज्येष्ठ नागरिकलाई औषधि चाहियो, ज्येष्ठ नागरिकलाई अस्पतालमा जाँदाखेरि लाइनमा बस्नु नपर्ने अवस्था हुनु पर्यो, बसमा ठाउँ चाहियो, मोटरमा, यी सब कुराहरू छन्। त्यसले गर्दा मलाई सरकारमा गएको मान्छेको स्मरण शक्ति सरकारमा गएपछि अलिक कम हुँदो रहेछ। बाहिर छँदाखेरि एउटा कुरो भयो, आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू सरकारमा गएपछि स्मरण शक्ति नै हुँदो रहेछ, हराउँदो रहेछ। अनि त्यो सिंहदरबारले घुमाउने रहेछ। उहाँहरूले दुनियाँलाई घुमाउनुहुन्थ्यो, सरकारमा गएपछि सिंहदरबारले उहाँहरूलाई घुमाउँदो रहेछ। यो दृष्टिकोणले मैले अलिकति यी कुरा गरे हो। मेरा कुरा अलिकति निराशाजनक पनि भयो होला। तर यसको लागि अब ज्येष्ठ नागरिकले कति आन्दोलन गर्न सक्छन्, ज्येष्ठ नागरिकको पक्षमा कनिष्ठ नागरिकहरूले कसरी सहयोग लिने, अब ज्येष्ठ नागरिकको पक्षमा कनिष्ठ नागरिकलाई कसरी उठाउने भन्ने कुरो हुनु पर्यो। र सबभन्दा मान्छेको मानवता अथवा मानव अधिकारको कुरा ल्याएपछि बडो गाह्रो हुन्छ। अधिकार भने दिनै खोज्दो रहेछ मान्छेले, सरकारमा त दिनै नखोज्ने। त्यसले गर्दा अब कसरी खोज्ने, ज्येष्ठ नागरिक अधिकार खोज्न सक्दैन। ज्येष्ठ नागरिक भने नैतिकताको आधार भयो, त्यागको भयो, परिश्रमको भयो, आफ्ना केटाकेटीहरूका अनुभव हो, यिनै कुराहरू हुन्। अब यसले सरकारलाई प्रभाव पार्न सकिरहेको छैन। त्यसले गर्दा अब दिपक बाबु जस्तो मान्छेहरू, नयाँ पुस्ताको मान्छेहरू अथवा कनिष्ठ नागरिकहरूले चाहिँ हाम्रो पक्षमा पनि बोलिदिनु पर्यो। हामीलाई सकेदेखि लैजानु पर्यो, नसके छोडिदिनु पर्यो र सक्ने मान्छेलाई सहयोग लिनु पर्यो। र यसलाई त्यो अनुसन्धान चाहियो। अघि चट्याक मास्टरले भन्नुभयो जस्तो छैन, अस्पतालमा त्यही हालत छ, त्यो बस चढ्ने बेला त्यही हालत छ। त्यसले गर्दा मलाई लाग्छ अलिकति यो हाम्रो परम्परालाई, ज्येष्ठ नागरिकलाई माया गर्ने परम्परा छ एउटा, त्यो परम्परालाई कसरी पुनर्स्थापित गर्ने भन्ने कुरातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यो काम सजिलो छैन है। त्यो संविधानमा लेख्या त सिँगार पटार हो कि, त्यो संविधानमा लेख्या त सिँगार पटार हो। त्यो सिँगार पटार झिकेर लाउन सकिँदैन, गहना लाउन सकिँदैन। त्यसले गर्दाखेरि संविधानको लागि भयो, संविधान ज्येष्ठ नागरिकको लागि भइरहेको छैन। अब संविधानलाई ज्येष्ठ नागरिकको पक्षमा कसरी ल्याउने, के गर्ने भन्ने कुराहरू अब हाम्रो यो क्षेत्रमा काम गर्ने मित्रहरूलाई बढी थाहा छ मलाई भन्दा। म यो क्षेत्रमा धेरै काम गरेको छैन, त्यसले गर्दा मलाई ज्यादा थाहा छैन। अहिले चट्याक मास्टरले कति मिठो कुरा गर्नुभयो। उहाँ एकदम त्यो अनुभवै गरे, उहाँले बाको सेवा गरे, मैले थाहा पाएको छु। कपाल काट्न गएर अनि माया गरेर
बाटो काट्यो काटेन भनेर हेर्नु पऱ्यो किनभने त्यो बाटो मोटरले खिच्ला भनेर हेरे भन्नुहुन्थ्यो अरे कि त्यो बुढो भइसकेपछि त्यति माया गर्ने हुन्छ। अब यो मायाको हामीले फिर्ता भने त्यो मायालाई हामीले गुणन गरेर अझ थपेर गर्नुपर्ने ठाउँमा त्यो हामीले कतिले सक्छौँ कति सक्दैनौँ। त्यसले गर्दा मलाई लाग्छ यो सरकारलाई भन्दा नि पिपुलमा कसरी लैजाने, जनतामा कसरी लैजाने यो चाहिँ मूल प्रश्न हो जस्तो मलाई लाग्छ। अब दार्चुलाको त कुरै नगरौँ, म दोलखाको एउटा गाउँमा गएको थिएँ। गाउँमा जाँदाखेरि 43 सालको कुरा हो। आँखामा मोतीबिन्दु भएर छ, आँखा नदेखा धेरै वर्ष भयो, यसको अपरेसन हुन्छ भनेपछि त्यो छोराहरूले ल्याए, अपरेसन गरे। 4 महिनापछि जाँदा आँखा देखिराखे। मलाई त देउता मान्नुभयो, ईश्वर मान्नुभयो अब बुढा मान्छेले। त्यसले गर्दा यस्ता कुराहरू अब अहिले त यो स्वास्थ्य चेतना त्यो बेलाको तुलनामा बढिया छ। तथापि कति कुराहरू एउटा मोतीबिन्दुले गर्दाखेरि आँखा नदेखिरहेका छ। यतातिर पनि हामीले सरकारतिर कराउने एकातिर छँदैछ, अरू चाहिँ त्यो जो मूल अहिले पीडित छ अथवा दुःख पाएको छ त्यतातिर पनि जानलाई कसरी मिलाउने, कसरी सकिन्छ यतातिर हेर्नुपर्छ होला भन्ने मेरो दृष्टिकोण। पनि भैरव दाइले भनेका कुराहरू एउटा मर्मस्पर्शी छँदैछ। म अलिकति मुरारी सरको अनुमति भयो भने म अलिकति यो राष्ट्रिय र अन्तर्राष्ट्रिय उसमा यो कानुनको रूपमा चाहिँ अब के छ अलिकति सरको अनुमति भयो भने मात्रै है मलाई यसो मेसेज गर्नु होला। एकजीलाई मैले भनेको थिएँ, उहाँ चाहिँ लाइन इलेक्ट्रिसिटी लाइन गयो है, अहिले हामी लाइन जाँदाखेरि कुलमान गयो भनेर भनिन्छ। मनोहर सर, सबै यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। ज्येष्ठ नागरिकहरूको सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन का बारेमा थोरै राखिदिनु भन्नुभयो। वास्तवमा कानुनमा ज्येष्ठ नागरिकको हक संरक्षण सम्बन्धमा त थुप्रै कुरा छ। नेपालकै संविधानकै कुरा गर्ने हो भने यहाँले भनिसक्नुभयो धारा 41 मा ज्येष्ठ नागरिकको छुट्टै हक छ। त्योभन्दा पनि अगाडि चाहिँ हामीले समानताको हकको कुरा गर्छौँ। त्यसमा ज्येष्ठ नागरिकताको अघि न भैरव सरले भन्नुभयो मर्यादाको कुरा, सम्मानको कुरा, सबै नागरिकहरूलाई चाहिँ अब ज्येष्ठ नागरिकलाई त अझ बढी सम्मान गर्नुपर्ने कुराहरू संविधानमै उल्लेख छ। त्यो नभइरहेको अवस्था, किन भन्दा ज्येष्ठ नागरिक भइसकेपछि घर परिवारबाट अवहेलना, समाजबाट अवहेलना, राज्यले पनि त्यसलाई प्रोटेक्सन गर्न नसकेको अवस्था एकातिर छ। अर्को भनेको सामाजिक सुरक्षाको हक। सामाजिक सुरक्षाको हक चाहिँ त्यो दान दिएको होइन। अघि सर कृष्णमुरारी सरले पनि भन्नुभयो यो उहाँहरूको राइट्सको कुरा हो, अधिकारको कुरा हो। मेरो सरकारले यति थप दियो, अर्को सरकारले यति थपियो भनेर चाहिँ सरकारले गुणगान गाउने गर्छ नि, त्यो वास्तवमा त्यो ज्येष्ठ नागरिक प्रतिको सम्मान नभइकन अझ चाहिँ एक खालको बडप्पन जस्तो हो। त्यस्तो नभइकन यो मेरो दायित्व हो, त्यसैले मैले गर्नुपर्छ, यो मेरो ड्युटीभित्र पर्छ भन्ने हिसाबबाट सरकारहरू सबै तिनै तहको सरकारहरू प्रस्तुत हुनुपर्छ। त्यसैले अब तिनै तहको सरकारलाई कानुन बनाउने अधिकार पनि दिएको छ। त्यस अर्थमा पनि सामाजिक सुरक्षाको व्यवस्था गर्नको लागि अब तिनै तहको सरकारहरू जानु पर्छ होला जस्तो मलाई लाग्छ। अब ऐनको व्यवस्था हामीसँग छँदैछ, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को। त्यस्तै अहिले मुलुकी देवानीमा पनि 2074 मा पनि के व्यवस्था छ भन्दा प्रत्येक परिवारका सदस्यले ज्येष्ठ नागरिकहरूको केयर गर्ने, उनीहरूको नैतिक, कानुनी, सामाजिक सबै दायित्व हो भन्ने कुरालाई पनि इङ्गित गरेको छ। त्यसैले हामीले अघि सरकारको दायित्व आफ्नो ठाउँमा छ र पारिवारिक दायित्व, समाजको दायित्व पनि कानुनले नै व्यवस्था गरेको छ र आफूले कमाएको निश्चित प्रतिशत चाहिँ ज्येष्ठ नागरिकको मनोरञ्जन, स्वास्थ्य लगायत विषयमा खर्च गर्नुपर्ने कुराहरूलाई पनि उल्लेख गरिएको छ। त्यो पनि हामीले बिर्सनु हुँदैन। त्यस्तै सामाजिक सुरक्षा ऐनको व्यवस्था छ 2075 मा, त्यहाँ पनि कुरा छ। जनस्वास्थ्य सेवा ऐनमा ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको चाहिँ स्वास्थ्य सेवा आवश्यकता पर्ने भावनाले अब जेरियाट्रिक वार्डको कुरा पनि गरेको छ। त्यसको लागि छुट्टै निर्देशिका पनि जारी गरेको अवस्था छ। तर सबै अस्पतालहरूले, धेरै अस्पतालहरूले छुट्टै ज्येष्ठ नागरिकहरूको लागि जेरियाट्रिक वार्डहरूको व्यवस्था गर्न सकेको छैन। कानुनमा त व्यवस्था गरिएको अवस्था छ। पाटनमा मात्रै अहिले छुट्टै जेरियाट्रिक वार्डको कुरा छ र अन्य अस्पतालहरूमा पनि गरिनुपर्छ भन्ने निर्देशिका नै हामीसँग छ। अब ज्येष्ठ नागरिकहरूको लागि परिचय पत्रको जस्तो काहीँ यातायातमा, स्वास्थ्य सेवामा
जाँदाखेरि परिचय पत्र राज्यले दिने र त्यो परिचय पत्र देखाए बापत सेवा सुविधा पाउने कुराहरू पनि कानुनी रूपमा नै उल्लेख गरिएको छ। अब त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको लागि राष्ट्रिय कार्ययोजना बनेको छ 2062 देखिको। अब भला यसको फेज सकिसक्यो, तर त्यो कार्ययोजना अनुरूप पनि काम गरिएको अवस्था छैन। नयाँ कार्ययोजना पनि बन्नुपर्ने आवश्यकता छ। यो भए राष्ट्रिय रूपमा भएका केही कानुनहरूको कुरा। अब अन्तर्राष्ट्रिय कुराहरूमा मानव अधिकारको विश्वव्यापी घोषणा पत्रदेखि लिएर नागरिक राजनीतिक महासन्धि, आर्थिक सामाजिक सांस्कृतिक महासन्धि, अनि अपाङ्गता भएकाहरूको हक अधिकार संरक्षण सम्बन्धी महासन्धि लगायतका महासन्धिहरूमा पनि ज्येष्ठ नागरिकहरूप्रति राज्यको दायित्वको कुराहरू छ र त्यो अनुसारको व्यवस्था गर्नुपर्ने कुराहरू छ। त्यस्तै हामी यो एसिया प्रशान्त क्षेत्रको लागि छुट्टै एउटा प्लान अफ एक्सनको कुरा गरेका छ। म्याड्रिड प्लान अफ एक्सन, भियना प्लान अफ एक्सन, थुप्रै। म यसको फेरि अर्कोमा कुरा गरौँला। यति हुँदाहुँदै पनि मैले यहाँ के जोड्न खोजेको भन्दा कानुन पर्याप्त छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सरकारको दायित्वको कानुनहरू पर्याप्त छन्, तर त्यसको कार्यान्वयनको अवस्था अत्यन्तै फितलो छ। गत साल चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा अनुसन्धान गरेको थियो कि ज्येष्ठ नागरिकहरूको समग्र अवस्थाको बारेमा के छ भन्दाखेरि सन्तोषजनक यी सबै कानुनहरूको पालना र अहिलेको पारिवारिक हेरचाहको अवस्था, समाजको हेरचाहको अवस्था र राज्यको हेरचाहको अवस्थाको पनि त्यति उत्साहप्रद छैन। त्यसैले पनि त्यो कानुन बमोजिमको दायित्वहरूलाई पुरा गर्नुपर्ने देखिन्छ। मैले अहिले यति नै राखेँ सर। हुन्छ सर, सरले एउटा संक्षिप्तमा धेरै कुरा भन्नुभएको छ। कानुन खाँचो छैन, राष्ट्रिय कानुन पनि अन्तर्राष्ट्रिय कानुन पनि हामीलाई पर्याप्त छ, तर व्यवहारिक पक्षमा जाँदा चाहिँ सुन्ने जस्तै छ होइन। अब केही नभएको हजुर भएर देखिया कुरोमा धेरै फरक छ। अब कागजमा धेरै कुरा आयो तर व्यवहारमा आएन होइन। म अलिकति प्रतिक्रिया अथवा उहाँको कृष्ण मुरारी गौतमले हात उठाउनु भएको छ, सरको के अलिकति छोटोमा सर? मलाई मुरारी खरेलज्यूले जे भन्नुभयो मलाई बडो हाँसो पनि उठ्यो, रमाइलो पनि लाग्यो, रुन पनि मन लाग्यो। के भयो अब छैन भनौँ भने कागजमा त्यही लेखेको छ। अब छ भन्नु भने बिहान बिहान उठेर त्यसलाई पाठ गर्न मिल्दैन, त्यो पाठ गर्न बाहेक अरू केहीमा काम लाग्छ जस्तो मलाई लागेन। अब जेरियाट्रिक वार्ड बनाउनु पर्छ भनेर त्यसका नीति पनि ल्याएका छन्। त्यो नीति बनाउने मध्ये ड्राफ्ट गर्ने मध्ये एउटा म पनि हुँ र त्यसमा वर्षै पछि बजेट पनि गएको छ। जेरियाट्रिक वार्ड भन्नाले विषयवा प्रसङ्गले अर्को अर्थ नलागेमा जेरियाट्रिक डिजिज पढेका डाक्टर र जेरियाट्रिक नर्सिङ पढेका नर्सहरूले ज्येष्ठ नागरिकलाई सेवा दिने ठाउँलाई जेरियाट्रिक वार्ड भन्छन्। अब यहाँ न जेरियाट्रिक डाक्टर छ, न जेरियाट्रिक नर्स छ, जेरियाट्रिक वार्ड चाहिँ छ। यो के भयो? यो ड्राइभर बिनाको मोटर कसरी भयो भनेदेखि त्यो भयो। अब बजेट पनि गइरहेछ, अब वार्ड पनि खुलिरहेछ, अब बजेट अझ बढी खर्च गर्न अझ वार्ड पनि खोल्या भइहाल्यो नि। जेरियाट्रिक डाक्टर पनि जम्मा। र सबैभन्दा दुःख लाग्दो कुरो मुरारी खरेलजी, नेपालमा कुन चाहिँ भगवानको कृपाले कसरी हो पढेर जेरियाट्रिक डाक्टर पास गरेर आएका दुईजना नेपालीहरू नेपालमा छन्, काठमाडौँमा छन् र तिनीहरूले हाम्रो लोकसेवा आयोगभित्र त्यसको पद स्थापना नभएको हुनाले जागिर खान पाएका छैनन् र हल्लिएर बसेका छन्। अब सरकार चाहिँ जेरियाट्रिक वार्ड छ, हाम्रो नीति ल्याएको छ, हामीले नीति ल्याइसकेको छ, हाम्रो सभाहरू पास गरिसकेको छ संसदले। यो रमाइलो, यो ठट्टा हो, पढ्नु है, यो एउटा कुरो होइन। यो भ्रमहरू चिर्नुपर्छ के। अर्को कुरो, हाम्रो सबैभन्दा सरकारले एउटा सरकारमा बसुन्जेल मान्छे 58 वर्ष पुगे हुँदैन, त्यसैले अर्कालाई भ्रम छर्दा मजै आउँछ, त्यो छर्ने गर्छन् धेरैले होइन। ज्येष्ठ नागरिक ऐन पनि छ, ज्येष्ठ नागरिक कानुन पनि छ, ज्येष्ठ नागरिक राष्ट्रिय नीति पनि छ, ज्येष्ठ नागरिक रणनीति पनि छ, तर त्यो कार्यान्वयन गर्नलाई न पैसा छ न त्यसको लागि मान्छे छ। अनि यस्तै गोष्ठीमा भने यस वी हेभ द्याट दिस भन्न चाहिँ यहाँ देशमा पनि पाइयो, विदेशमा पनि पाइयो, तर कुरो के भने त्यो बिहान बेलुका चण्डी पाठ गरे भन्दा बढीमा काम लाग्ने मलाई लाग्दैन। अन्तर्राष्ट्रियमा विभिन्न प्लान अफ एक्सन जुन भन्नुभयो,
जुन सरकारको युएनको म्यान्डेट भित्र परेको सही गरेको चाइल्ड एजुकेसन यो लेबर राइट्स आदिमा जहाँ हाम्रो सरकारको प्रतिबद्धता छ र जुन चाहिँ नि युएन कन्भेन्सनबाट पास भएर आएका हुन् तिनीहरूमा त हाम्रो सरकार फेल भएर बसिरहेछ युएनको आँखोमा। अब यो जति पनि प्लान अफ एक्सनहरू सरले नाम लिनुभयो ती जम्मै भनेका उही हाम्रो चाहिँ नि दुर्गा कवाज पाठ गरे जस्तो मात्रै हो, ती कानुनी हैसियत तिनीहरूको छैन। त्यस्तो भन्ने हो भने त संयुक्त राष्ट्रसङ्घले आफैले पनि ज्येष्ठ नागरिकका लागि विशेष कानुनहरू विशेष अधिकार चाहिन्छ भनेर उसले 1991 मै ज्येष्ठ नागरिकलाई यो कानुन अनुसार हेर्नुपर्छ भनेर सजेस्ट गरेको छ। तर त्यो बाध्यात्मक छैन, बाध्यात्मकमा त यिनीहरू यहाँ नमानेर यहाँ यो आपत छ भनेदेखि त्यो बाध्यात्मक नभएको त्योभन्दा त मातृदेवो भव पितृदेवो भव भनेर घोकेर बसे भइहाल्यो, त्यहाँभन्दा तिनीहरूको काम छैन। होइन म यो एउटा पोइन्ट भनेर सिधाइहाल्छु र मुरारी खरेलज्यू र अरू जम्मै साथीहरू जो सरकारमा हुनुहुन्छ आफ्नो पदमा दायित्व छ त्यो पदको दायित्व निर्वाह गर्न जे बोल्नु पर्ने हो बोल्नुहोस्। तपाईँहरूको अप्ठ्याराहरू पनि हामी बुझ्छौँ होइन, चाहेर पनि त्यहाँ कति गर्नु सकिन्छ कति गर्न सकिन्न। अब सरकारले जाहिरहेको छ सरकारले गरेको छैन भन्न मिल्दैन, गरेको छ भन्दाखेरि यही किताब यस यस दिस एन्ड द्याट यो कुरा भइहाल्यो। तर हामी भने यी नेपालमा बसेका नागरिक हौ र यहाँ हामीले भोगेका छौँ। सबैभन्दा ठुलो कुरो हजुर मैले एउटा अनुसन्धान गर्न लगाएको थिएँ, यो फर्स्ट क्लास र सेकेन्ड क्लास गभर्मेन्ट अफिसरहरू फर्स्ट क्लास र सेकेन्ड क्लास मात्रै है जसले अब आउने 5 वर्षभित्र रिटायर हुनेवाला छ तिनीहरूको मैले अनुसन्धान गर्न लगाएको थिएँ। हेर्नुहोस् है, अनुसन्धानको एउटा मूल प्रश्न के थियो भने ठिक छ यिनीहरूको अब रिटायर पछि यिनीहरूको प्लान के छ त भाइ, यिनीहरू कहाँ बस्ने हुन्, यिनीहरू के खाने हुन्, यिनीहरूको आम्दानी के हुने हो, यिनीहरूले गर्ने चाहिँ के हुन्, ल अनुसन्धान गरौँ न भनेर हामीले अनुसन्धान गर्दाखेरि के निक्ल्यो भनेदेखि सरकारमा बसुन्जेल चाहिँ नि 20 वर्षे योजना 15 वर्षे योजना गर्ने सरकारबाट खुस्किया भोलिपल्ट ए भाइ अन्त तपाईँ भोलिपल्टदेखि अब के गर्दा गाउँमा बस्ने कि सहरमा बस्ने खै सर हेर्दै जाउँ, एक दिनको पनि योजना हुँदैन सर यो लामो सरकारी योजना बनाउनेहरूको। त्यसैले एउटै सजेसन के हो भनेदेखि तपाईँहरू हामी सबै नेपालीहरू हामी सबैजना बुढो हुन्छौँ, त्यसैले बुढौलीको लागि योजना बनाउनु चाहिँ राम्रो हुन्छ र तपाईँ जो भाइ छोरा दाइ भाइहरू नै हुनुहुन्छ जो पदमा हुनुहुन्छ कृपया त्यहाँ बसेर तपाईँका पनि छोरा छोरीहरू यो समाजमा हुर्केर बुढो हुनुपर्छ, तिनीहरूलाई सम्झेर आफ्नो तर्फबाट जति गर्न सकिन्छ एउटा योजनाबद्ध ढङ्गले चाहिँ जाउँ। यो अब टुडी खेलमा भाषण गर्न काम लाग्ने कुरा चाहिँ नेताहरूले गर्दा मिल्छ, हामी त त्योभन्दा बढी। मैले कृष्ण मुरारी सरलाई यही रोकेँ सर, अब समयको पाबन्दीले गर्दा सरको अनुभवले नै धेरै कुरा अनुभवले धेरै कुरा भन्छ र यथार्थ कुरा रियालिटी र कानुनको कुरा जुन मुरारी सरले राख्नुभयो त्यो म्यान्डेटोरी छैन भन्ने कुरा त्यो फिलिङ त हामीले पनि गरेकै छौँ। किनभने म्यान्डेटोरी नभएपछि म्यान्डेटोरी गर्दैन नहुँदा त किन गर्ने भन्ने पनि भयो होइन। त्यो हुनाले आवाज चाहिँ अब फरक ढङ्गबाट चाहिँ उठ्नुपर्छ र अहिले यहाँ जो बोलिरहनु भएको छ अथवा जो हामी बोलिरहेको छौँ र अरू व्यक्तित्वहरूले पनि नजिकबाट निहालिरहेको मुद्दा चाहिँ हो होइन। हिजो धीर सरसँग कुराकानी गर्दा पनि उहाँले पनि अब यसमा चाहिँ आफू अनुसन्धान गर्नुपर्ने अथवा यो पाटोमा अलिक बढी चासो दिन खोजेको जस्तो मैले हिजो फिल गरेँ होइन। भनेपछि अब जाग्नुपर्ने है, अब ढिलो नगरौँ भन्ने कुरो हो नि त। मभन्दा उमेरले चाहिँ अब यहाँहरू नै अगाडि हुनुहुन्छ र अझ यहाँहरू अझ जाग्नुभयो भने मैले त म पछि हिँड्ने मात्रै हो होइन। तैपनि अब कानुनको कुरा व्यवहारिक कुरो गर्दाखेरि हामी कहाँ सबैभन्दा राम्रो संविधान भन्छौँ होइन। सबै अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो पार्टिसिपेसन पनि भइरहेको हुन्छ। अब हाम्रो आयोगकै राष्ट्रिय मानव अधिकार आयोगकै कुरा गर्ने भने बी क्लास कि ए क्लास रहेछ हाम्रो, त्यो एउटा एक खालको भनौँ न एसियामा राम्रै गनिन्छ, हाम्रो ए क्लासमै गनिन्छ। तर अब व्यवहारमा चाहिँ त्यस्तो स्थिति छ। म अलिकति मनोहर सरसँग म जान चाहन्छु, उहाँ यतापट्टि हामीसँग सँगै पनि हुनुहुन्छ यता एआरडिएसतिर, अर्कोपट्टि उहाँ पनि एउटा
जस्तो भनौँ 3 नम्बर प्रदेशको हकमा एउटा एक ठाउँमा पुग्नु भएको छ। जस्तो यो व्यावहारिक उहाँले लगाउने पहल अथवा उहाँको अनुभूति के छ? उहाँ आफै पनि ज्येष्ठ नागरिक महासङ्घमा सचिवको भूमिकामा रहनुभयो, यद्यपि अहिले टेक्निकल्ली उहाँ त्यो पदमा हुनुहुन्न र पनि उहाँ नजिक हुनुहुन्छ महासङ्घसँग पनि र यतापट्टि एआरडिएसँग पनि। म मनोहर सरको अनुभूति, अलिकति अनुभव र अनि तपाईँले गर्न सक्ने के हुन्छ अलिकति त्यो पनि बताइदिनुहोस् न प्लिज। मनोहर उप्रेती, माइक अन गर्नु सर प्लिज। अलिकति यहाँ मेरो यो हाम्रो एरियामा बत्ती गएकोले केही समय म यहाँ बाहिरिनु पर्यो, अहिले फेरि आएँ म। अब मैले अब सुने सबै होइन, कानुन पनि छ, संविधान पनि छ, अन्तर्राष्ट्रिय कानुन पनि छ। यी सबै कुरा हुँदै पनि 3वटा कुरा चाहिँ नेपालमा छैन। त्यो के छैन भन्नुहुन्छ भने, एक त नैतिक शिक्षा छैन ज्येष्ठ नागरिकको बारेमा। ज्येष्ठ नागरिकको बारेमा नैतिकता प्राय लोप हुँदै गइरहेको छ, किताबको पानामा मात्रै। अब त्यो किताब पनि पढाउन छोडिसक्यो। अर्को कुरो के छ भन्नुहुन्छ भने, संस्कार पनि छैन हाम्रो। जस्तो हाम्रो पुरानो कथा छ नि त, डोकोमा लगेर चाहिँ बाउले हजुरबुवालाई फाल्न लाग्दा नातिले डोको समेत फाल्न लागेको बेलामा त्यो डोको चाहिँ नफाल्नुहोस् बुवा चाहिँ यो किन भनेर भन्दा, यो तपाईँलाई पनि मैले यही डोकोमा लानुपर्छ भन्ने जस्ता कथाहरू पनि छन्। अर्को कुरो के पनि छैन भन्नुहुन्छ भने, यहाँ कानुनको कार्यान्वयन छैन। यो 3वटा कुरालाई हामीले कुनै न कुनै तरिकाले समाजमा लान सक्यौँ भने, नैतिक शिक्षाको कुरा शिक्षाको मार्फतबाट ज्येष्ठ नागरिकहरूको महत्त्व, उहाँले गरेका योगदान, अब परिवारलाई गरेको योगदान, यी कुराहरू बिर्सिसके। परिवारमा यसको चर्चै हुँदैन। चर्चा के हुन्छ त अहिले? मोबाइलको चर्चा हुन्छ, गाडी कुन किन्ने चर्चा हुन्छ, हजुरबा माथि भएको छ भने चर्चा हुँदैन, कमै मात्र हुन्छ। यो भैरव दाजुले भन्नुभयो नि त, उहाँलाई हुन्छ तर धेरैले भएको छ। अब तपाईँको सम्पत्ति सम्बन्धी कुराहरूमा धेरै ज्येष्ठ नागरिकहरू के अरे प्रब्लम भएको देखिएको छ। त्यसको लागि राज्यले बनाइदिएको छ, त्यसको लागि उनीहरूको लागि लडिदिने अभियन्ताहरू छैन। त्यसकारण मलाई के लाग्छ भने दिपकजी, सबै कुरो भए पनि यो 3वटा चाहिँ ओदान जस्तो छ कि, एउटा चाहिँ तपाईँको नैतिक शिक्षाका कुरा, त्यसपछिबाट तपाईँको संस्कारका कुरा र कार्यान्वयनका कुरा, यो 3वटा खुट्टा रूपी चाहिँ मैले ओदान भन्छु। यो ओदान भएको खण्डमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामीले राम्ररी अड्याउन सक्छौँ। अब जहाँसम्म रह्यो अहिलेसम्म भएका कुरा गर्नुहुन्छ भने, यो ठाउँमा लिएर आउनलाई ज्येष्ठ नागरिकको लागि अब भैरव दाइ यही हुनुहुन्छ हाम्रै अगाडि। उहाँले सुरुवातदेखि नै विभिन्न कार्यक्रमहरू चलाउनु भयो ज्येष्ठ नागरिकहरूलाई ल्याएर। तपाईँले पनि लामो समयसम्म ज्येष्ठ नागरिकको सवालमा कार्यक्रम नै चलायौँ तपाईँ हामी गएर। अब यो खुम्बु एफएम, हिमाल एफएमबाट गऱ्यौँ, खोइ त त्यसको भनेर तुरुन्तै यो देखिँदैन। इमेज च्यानलबाट गऱ्यौँ 4 वर्ष, उता 5 वर्ष गऱ्यौँ, तर आइराख्दैछ। किनभने तपाईँ हामीले गर्न चाहिँ छोड्नु हुँदैन। ज्येष्ठ नागरिकलाई के पनि भएन भनेर कोठामा बसेर कुरा गरे त ज्येष्ठ नागरिकको बारेमा त हुँदैन। जस्तो कि तपाईँको सुपारी हामीले के गर्नुपर्छ, बेसकरी कराएर फुट्दैन। त्यसलाई फुट्नलाई कि हतौडाले हान्नु पर्यो कि सरौतोले काट्नु पर्यो। यो हामीले फुकेर कराउने मात्रै कुरा गऱ्यो भने त ज्येष्ठ नागरिकको सवालमा केही हुँदैन। तर हामीले आफ्नो ठाउँबाट जस्तो कृष्ण मुरारी सरले गर्नुभएको छ, हामी सबैले सबैले गरेका छौँ भनौँ न आफ्नो क्षेत्रबाट। तर यो मैले थाहा पाइकन मेरो अनुभवमा मैले 24 वर्ष भयो ज्येष्ठ नागरिकमा लगातार काम गरेको। तर 24 वर्ष अगाडिको भन्दा अहिले धेरै अगाडि बढेको देख्छु म। ऐन बन्यो, मन्त्रालय छ, संविधान बन्यो। अहिले तपाईँको चाहिँ यो समावेशी आयोगमा हामीले भन्न त ज्येष्ठ नागरिकको छुट्टै आयोग चाहिएको छ भनेका थियौँ। उतराम वैद्यज्यूले छुट्टै मन्त्रालय चाहिन्छ भन्नुभएको थियो, मन्त्रालय आएको छ। त्यसपछिबाट तपाईँकै कार्यक्रममा भन्नुभएको उहाँले त्यो चिज आएको छ। अब अहिले ऐनहरू पनि आइराखेको छ, संशोधनमा गइराखेको छ, भइराखेको छ। ओभरनाइट त के पनि हुँदैन। तर पनि यो कुरालाई चाहिँ हामी सबैले जसरी अहिले निरन्तरता कुनै न कुनै तरिकाले, अब यहाँ अहिले कोरोनाले गर्दाखेरि यत्रो छ, तर पनि तपाईँहरूले अब सुवर्ण सरहरू, यो जुन तपाईँहरूको टिम छ त्यो लागिरहेकै छ। अब जहाँसम्म मेरो व्यक्तिगत कुरा हो, मेरो एक्सपर्टिजको आधारमा चाहिँ हाम्रो देशमा अहिले ज्येष्ठ नागरिकहरूको र विशेष गरिकन म अहिले के भन्न चाहन्छु भने,
यो अहिले हाम्रो अल्जाइमर विस्मृति समाजको तर्फबाट भन्नु पर्दाखेरि हामीले चाहिँ वास्तवमा राष्ट्रिय अल्जाइमर विस्मृति एक्सन प्लान बनेको छैन अहिलेसम्म। त्यसले गर्दा म चाहिँ यसको एक्सन प्लान चाहिँ बनाउने पहलमा छु। एउटा कुरो त्यो बनाउन सक्यो के भन्छ, राज्यले नीति बनाउँछ कति वर्षभित्र अल्जाइमर डिमेन्सियालाई एउटा सेपमा लिएर आउने। यो पनि तुरन्तै हुनेवाला छैन, किनभने यसको हाम्रो यहाँ सर्वे भएको छैन, अनुसन्धान भएको छैन। अघि नै कृष्ण मुरारी सरले भनिसक्नुभयो यो बारे अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन। अब यो जुन अहिले हाम्रो राष्ट्रिय जनगणना आएको छ त्यसमा पनि ज्येष्ठ नागरिकहरूको बारेमा यो अल्जाइमर डिमेन्सियाको हेल्थ पार्टबाट अल्जाइमर डिमेन्सिया भएका यी कुराहरू पनि पत्ता लाग्यो भने त तथ्याङ्कै पनि छैन। तथ्याङ्क पनि आएपछि अब यो चाहिँ हाम्रो वास्तवमा के चाहिँ एउटा राम्रो हुन्थ्यो भने, एकै मिनट दिएपछि त्यो हाम्रो स्मार्ट सिटी भयो भने के हुन्छ भने कुन घरमा कुन एरियामा कति वर्षका को मान्छे बसेको छ, ज्येष्ठ नागरिक कतिजना छ भन्ने चाहिँ त्यो स्मार्ट सिटीहरूमा त्यो एउटा फङ्सन हुन्छ। त्यसले गर्दा रेस्क्यु गर्नु पर्यो भने अहिले कोरोनाको पनि तुरुन्त सरकारलाई थाहा हुन्थ्यो, ताकि ज्येष्ठ नागरिकहरू यो ठाउँमा छ, यो एरियामा छ भन्दा साथै त्यसलाई काम गर्न सजिलो हुन्थ्यो। अब ज्येष्ठ नागरिक पनि कोरोना नलागिकन थाहा नहुने भयो। त्यसले गर्दा हाम्रा केही टेक्निकल पनि कमजोरी छ। अब तपाईँ हामी जस्तो मान्छेले यी कुराहरूलाई उजागर गर्दै अब सरकारमा अब तपाईँले मिडियाबाट पठाउने अब सबैले अब यी कुराहरूले चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति हुँदैन, त्यति अप्ठ्यारो चाहिँ लाग्दैन। भैरव रिसाल दाजुले सुरु गर्न भएको कति भयो अहिले दाजुले सोध्नु पर्यो कति भएको छ। भर्ने भाँडो चाहिँ मानव पाथी चाहिँ भैरव दाइको हातमा छ। हामी अस्ति आउनेले भन्दा उहाँले चाहिँ ठ्याक्क भनिदिनुहुन्छ। हामीले एउटा कार्यक्रममा मेरो अनुभव एउटा पोस्टर थियो ज्येष्ठ नागरिकलाई यस्तो भयो रे भनेर, त्यो हामीले कपी गरेर भित्तामा टाँसेका थियौँ हाम्रो साधारण सभामा। अहिले दैनिक ज्येष्ठ नागरिकको बारेमा कैयौँ सूचनाहरू निक्लिरहेको छ, कैयौँ समस्याहरू उजागर भइरहेको छ। त्यसले गर्दाखेरि मिडियाको नि रोल हुन्छ, हामी सबैको रोल हुन्छ आफ्नो क्षेत्रबाट। यही नै भन्छु म। हुन्छ मनोज सर, धेरै धन्यवाद। समयको पाबन्दीले गर्दा मसँग अरू वक्ता पनि हुनुहुन्छ, खास गरी संक्षिप्त नै कुराकानी गरौँ र विषयवस्तुलाई अलि जो अरू पार्टिसिपेटहरू हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, उहाँहरूले हुन त यो मुद्दामा अरूले पनि बोलिरहनु भएकै छ, तर यसलाई अझ इन्टरनलाइज गरेर उहाँहरू चाहिँ हाम्रै यो अभियानमा थप जोड्न शक्ति एउटा समूह बनोस् भन्ने हिसाबले पनि आजको छलफल हो। म यसको लिडिङ वीर भण्डारी सरले गर्नुहुन्छ, किनभने मुद्दाहरू धेरै छन्, यसको स्कोप यसको क्षेत्र चाहिँ छ, तर कस्तो भने यो चाहिँ कता कता नेतृत्व नपाएको जस्तो अथवा कहाँ के नुन नपुग्या बिल्नु जस्तो यस्तो फिलिङ चाहिँ म भएको छ। म आफू उमेर सानो भएको हुनाले मैले धेरै बोल्न पनि मिलेन होइन। अब यहाँहरू जस्तो अलिकति दारी कपाल फुलिसकेकोहरूले चाहिँ नेतृत्व लिएर यो हाम्रो यो दयाको कुरा होइन कि अधिकार हो भनेर अगाडि बढ्नुभयो भने हामी पछाडि आउँथ्यौँ भन्ने हिसाबले पनि हो। र म अलिकति 3 yearsको कुरा पनि अलिकति सोच्न जोडौँ। यो अब मनोज सरले यो नेसनल प्लान अफ एक्सन डिमेन्सियाको कुरा जोड्नुभयो, यो चाहिँ एकदमै चाहिएको छ हामीहरूको लागि होइन। हाम्रो यो सङ्ख्या पनि यो डिमेन्सिया भएको अथवा अल्जाइमर्स भएको चाहिँ एकदम ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। त्यो चाहिँ कस्तो भने अब यो घरमा लुकाइएर राखेको अवस्था र राज्यले नसोचेको अवस्था छ। त्यो तर्फ पनि हामी फेरि एकचोटि अर्को छुट्टै विशेष कार्यक्रम गर्नुपर्छ। त्यो एउटा मानसिक अथवा मेन्टलतिरबाट पनि त्यो साइडबाट फेरि अर्को हामी विशेष कार्यक्रम गरौँला। र मनोज सरले भनिहाल्नुभयो एउटा पोजिटिभ थिङ्किङको कुरा उहाँले गर्नुभएको छ। यद्यपि अब त्यो एउटा पार्ट हो, तर हामी अलिकति एग्रेसिभ हुन चाहिँ जरुरी पनि छ है। समय गर्ला होला भनेर पनि हुँदैन, हामी अलिकति अगाडि जानुपर्ने छ। र हाम्रो एउटा नागरिक स्तरबाट आएको एउटा संवैधानिक आयोग, राष्ट्रिय मानव अधिकार आयोगबाट पनि हामीले धेरै कुराहरू चाहिँ प्रेसर गर्न सक्छौँ गभर्मेन्टलाई। र त्यो संविधान प्रदत्त अधिकार त हाम्रो कुरो हो नि, हामीले पाउनुपर्ने चिज हो, त्यो हामीले पाउनको लागि। तर अब यो कुरा हामीले यति भनिरहँदा म एकैछिन चाहिँ धीर सरसँग छोटो धीर सर यति कुरा तपाईँले सुनिसकेपछि र हिजोको कन्भर्सेसनबाट एकदम छोटोमा भन्नुपर्दा चाहिँ अब हामी कसरी जानुपर्छ जस्तो लागेको छ। तपाईँको अहिलेको सोच ठ्याक्कै के सोचिरहनु भएको छ? नमस्कार सबैलाई। यहाँ कृष्ण मुरारी दाइको कुरा पनि सुनियो, भैरव दाइको कुरा पनि सुनियो, मानव अधिकारसँग सम्बद्ध साथीहरू, अभियानसँग सम्बद्ध साथीहरूको कुरा पनि सुनियो। मलाई चाहिँ यो इस्युले छुन थालेको चाहिँ केही वर्ष भयो जब मेरो कपाल अलि फुल्यो
त्यसपछि ढाड दुख्न थाल्यो, अब चाहिँ बुढेसकाल लाग्न पो थाल्यो क्या र भन्ने जब अनुभव भयो, त्यसपछि चाहिँ मलाई के लाग्यो भने यसको समस्या के हो त, अब कसरी जान्छ मेरो लाइफ भन्ने हिसाबले मैले आफैभित्र फर्केर हेर्दाखेरि चाहिँ केही कठिनाइहरू रहेछ। एउटा मनोवैज्ञानिक कठिनाइ, दोस्रो राज्यको सुविधामा पहुँचको कठिनाइ, तेस्रो केही चाहिँ यो पारिवारिक वातावरण र हाम्रो संस्कारसँग सम्बन्धित कठिनाइ। त्यो चाहिँ हाम्रो सोसाइटी चाहिँ कस्तो रहेछ भने जातिगत हिसाबले पनि डाइभर्स, चेतनाको हिसाबले पनि डाइभर्स, अनि यो कानुन कार्यान्वयनको हिसाबले चाहिँ अघि कृष्ण मुरारी दाइले भनिसक्नुभयो असाध्यै कमजोर प्रशासनिक त्यो प्रतिबद्धता, त्यो हेर्दाखेरि चाहिँ हामीले 2-3 वटा कुराहरू चाहिँ विचार गर्नुपर्छ भन्ने मलाई लागिरहेछ अहिले। एउटा पोलिसीगत क्ल्यारिटीको कुरा, कानुन छ, त्यो कानुन अन्तर्गत कार्यान्वयन गर्ने केही कार्यविधिहरू र केही नीतिगत कुराहरूमा स्पष्टता जरुरी रहेछ। जस्तो डाक्टर छ तर पदको क्रिएसन नै गर्दिएन भने डाक्टर बिचरा पढेर आएर सर्टिफिकेट लिएर हिँडिरहेछ, त्यो एउटा नीतिगत कुराहरूको क्ल्यारिटी, कार्यान्वयन तहमा केही कार्यनीतिगत कठिनाइहरू रहेछन्। दोस्रो चाहिँ के भने कार्यान्वयनको प्रतिबद्धताको कठिनाइ, जस्तो स्थानीय तहमा पनि अहिले थुप्रै पैसा पनि गएको छ, त्यहाँ ज्येष्ठ नागरिकलाई निश्चित प्रतिशत बजेट छुट्याउनुपर्छ, उनीहरूको हितको निम्ति काम गर्नुपर्छ भन्ने सरकारको नीतिगत कुरा पनि छ। तर हामीले चाहिँ यो पुरै ज्येष्ठ नागरिकको रूपमा मात्रै यो आन्दोलन अगाडि बढोस् भन्यो भने चाहिँ कहिले पनि समाधान हुने रहेनछ। त्यसैले अब ज्येष्ठ नागरिकको सङ्घारतिर पुग्न आँट्यो है भनेर हामी जस्ता मान्छेहरू जो 50 कटिसकेका छौँ, 45-50 को हाराहारीमा पुगेपछि बिस्तारै बुढौलीको जुन अनुभव हुन थाल्छ, केही कुराहरू आँखाले अलिअलि धर्म छोड्न थाल्छ, नाकले धर्म छोड्ला केही पछि, दाँतले धर्म छोड्ला केही पछि, त्यस पछाडि चाहिँ यो इस्युलाई त्यो लेभलको मान्छेहरूले बोक्न थाल्यो भने चाहिँ बल्ल समाधानतिर जान्छ भन्ने मलाई लागेको छ। मलाई थाहा छ यो कृष्ण मुरारी दाइहरूले यो वृद्ध भत्ता वृद्धि गर्नु पर्यो भनेर भनिरहँदाखेरि चाहिँ त्यो आन्दोलन चल्दाखेरि म त्यो बाटो भएर धेरैचोटि अफिस आइजाइ गर्थेँ। तर अहिलेको तहमा मैले जति अनुभव गरेको छु त्यो लेभलको अनुभव गरेको भए हाम्रो एज ग्रुपको मान्छेहरू पनि त्यहाँ 200 जना पुगेर त्यो नारा लगाउनु पाएको भए त्यसमा धेरै बल पुग्ने थियो भन्ने अहिले मैले अनुभव गरिरहेको छु। भने यो ग्रुपको मान्छेहरूलाई कसरी सेन्सिटाइज गर्ने हो, एउटा इस्यु त्यो रहेछ। त्यसैले हामीले चाहिँ यो ज्येष्ठ नागरिक हितको कुरा ज्येष्ठ नागरिकको मात्रै काँधमा नहालेर त्योभन्दा अलिकति तल्लो पुस्ताको पनि जिम्मेवारी हो है, त्यो बोध गर्नुपर्छ है। अब हामीले त्यो सँगारमा हामी प्रवेश गरिरहेछौँ, ढोकाभित्र गइसकेपछि धेरै काम गर्न सकिँदैन, सँगार बाहिर हुँदैखेरि हामीले पनि सोच्नुपर्छ भन्ने एउटा अवेरनेसको लेभल अघि नै दाइले भनिसक्नुभयो। रिटायरमेन्ट पछिको लाइफको बारेमा योजना नै छैन नीति निर्माणको तहमा बस्ने मान्छेहरू, उनीहरू चाहिँ एउटा औपचारिकताको निम्ति काम गरिरहेछन् भने तिनीहरूलाई सेन्सिटाइज गर्न आवश्यक रहेछ। अब एउटा इन्ट्रेस्टिङ कुरा के भने अस्ति एकजना एकदमै यङ यो योजना आयोगको सदस्यलाई हामीले भेट्यौँ। भेटेर हामीले चाहिँ यो ज्येष्ठ नागरिकहरूको जुन बुद्धि छ त्यो बुद्धिलाई राज्य संयन्त्रले कसरी प्रयोग गर्न सक्छ भन्ने बारेमा छलफल चलाउनु पर्यो। अलिकति तपाईँले टाइम दिनुहोस् त भनेर हामी एकछिन उहाँसँग बस्यौँ, चिया खायौँ। त्यसपछि उहाँले के भन्नु भने असाध्यै संवेदनशील कुरा लिएर आउनुभयो, केही नै पूर्वाधार छैन सरकारसँग त भनेर उहाँले आफैले स्वीकार गर्नुभयो। त्यसपछि हामीले अर्को दिन अलिक तपाईँसँग लामो समय लिने गरी हामी आउँछौँ र एउटा खाका पनि लिएर आउँछौँ, यसरी गरौँ भनेर। भनेपछि अलिकति प्रसन्न रूपमा यस्ता साना साना कुराहरू गर्दै गयो भने चाहिँ त्यसको महत्त्वबोध हुनसक्छ राज्यको तहमा पनि, र त्यसपछि काम अलिकति स्पिड अप हुने लाग्यो। सरले जुन पोइन्ट आउट गर्नुभयो एकदम मार्मिक कुरा हो वास्तवमा। अब चाहिँ एकचोटि सबै अब यो आवाजहरू जुन कुराहरू चाहिँ भएको छैन, जुन व्यावहारिक रूपमा नभएको कुराहरूलाई चाहिँ राज्यसँग हामीले अधिकारको रूपमा लिन जानुपर्छ। आखिरी कुरो त्यहीँ गएर ठोकिन्छ होइन। जुन स्थानीय निकायमा जुन पैसा पनि गएको छ होइन, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरो। म एउटा यहाँ आज चाहिँ यत्रो सहभागितामा 3 जना व्यक्तित्वहरू चाहिँ महिला प्रतिनिधि हुनुहुन्छ। अझ महिलाको प्रतिनिधि बढोस् भन्ने म चाहन्छु। डाक्टर निर्मला उषा अधिकारी र कला शर्मा मैले देखिरहेको छु होइन। अलिक एउटा पक्ष छुट्ला भनेर फेरि म छोटो हिसाबबाटै यहाँ पनि लगभग ज्येष्ठ नागरिकको नजिक पुग्नुभयो कि कसो छ। आजको कार्यक्रमलाई यहाँले के टिप्पणी गर्नुहुन्छ डाक्टर साहब? डाक्टर हजुर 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 नमस्कार है, सबैलाई सुनिरहेको छु म।
एकदमै रमाइलो लागिरहेछ सबैको कुरा। भर्खर धीरज्यूले भन्नुभयो नि, यो यङहरूलाई मोटिभेट गर्नुपर्ने, यङ एजमा लाग्नुपर्ने। अहिले म बुढो भएको छैन, कहाँ ज्येष्ठ नागरिकको कुरा सोच्ने भन्ने साथीहरू पाइन्छ। अब त्यसको उदाहरण चाहिँ 2048 सालमा नेपाल प्रौढ कल्याण सङ्घ भनेर डाक्टर लीला केसीको ग्रुपमा यङ भनेको म 36 वर्षको थिएँ। त्यो बेलामा त्यो दर्ता गर्नेदेखि लिएर त्यसका ती सबै ड्राफ्ट गर्नलाई यहाँ मनोहरजीसँग पनि सल्लाह लियौँ। त्यही बेलामा अब मनोहर त झन् मभन्दा 3-4 वर्ष सानो भए भनेपछि त हामी त 33 देखि 36, 35, 36 वर्षदेखि नै ज्येष्ठ नागरिकको बारेमा सोचेर लागेका हौँ नि त। थियो होला त्यही बेला नि हामीले अरूलाई मोटिभेट गर्न सकेनौँ। त्यही बेलामा सँगै हिँड्ने गरेको ईश्वरी सुवारजी र म चाहिँ डाक्टर लीला केसीहरूको समूहमा यङ्गेस्ट थियौँ र ती सबै काम हामीले गर्थ्यौँ। त्यस्तै अब अहिले यो ज्येष्ठ नागरिकको सवालमा जति कुरा भएका छन्, यी हामी म पनि रिटायर भइसकेँ। अहिले रिटायर भइसकेकोहरू कुरा गऱ्यो भनेदेखि यतिकै हो, रमाइलो चाहिँ हुन्छ। तर काम गर्नलाई चाहिँ यङलाई समाउनै पर्छ। हाम्रो दिपकजी जस्तो यङ अनि अझ भनौँ न 30 देखि 45 वर्षभित्रका यङहरूलाई हामीले इन्भल्भ गऱ्यौँ भने हाम्रा सोचहरू, हामीले सोचेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ। उदाहरण त मै पनि 36 वर्षदेखि नै लागेको रहेछु यसमा भनेपछि त अनि यसका कति छन् यो दुःख पीडा ज्येष्ठ नागरिकको, र हामीले गरेको पनि सफलता पनि धेरै छ जस्तो लाग्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु कि यो अल्जाइमरको बारेमा यसो पाम्पलेटहरू निकालेको थियो हाम्रो यो ग्रुपहरूले ज्येष्ठ नागरिक सम्बन्धी। अनि त्यो चाहिँ म पद्मकन्या क्याम्पसमा पढाएर रिटायर भएको हुँ। अनि मेरो साथीहरूलाई सुनाउँथेँ। अनि मेरो साथीहरूले के भने, म त आज छिटो घर जानुपर्छ भने सासूले हैरान पारेर भन्ने साथीहरू। अनि के हुन्छ त भने यसो भन्नुहुन्छ, यसो भन्दा त त्यो त अल्जाइमरको साइन एन्ड सिम्टम। ल यो यस्तो यस्तो रहेछ, अब तिमी पढ्नु पर्यो। जस्तो हामी चाहिँ हाउ टु डिल विथ चिल्ड्रेन, हाउ टु डिल विथ एडल्सेन्ट भनेर पढाउँछौँ होम साइन्स अन्तर्गत चाइल्ड साइकोलोजी ह्युमन डेभलपमेन्टमा। तर हाउ टु डिल विथ एल्डरली भनेर चाहिँ ध्यानै दिँदैनौँ। अनि त्यो एल्डरलीहरूको आफ्टर 65 अथवा आफ्टर 70 अथवा आफ्टर 60 कस्तो क्यारेक्टर हुन्छ त भन्ने थाहा भयो भने कति सहज हुँदो रहेछ। मैले साँच्चीकै लेक्चरै दिन्थेँ आफ्नो डिपार्टमेन्टमा। मेरो 2-4 जना साथीहरूलाई धेरै सहज भयो आफ्नो सासूलाई अथवा आमालाई स्याहार्नलाई। अनि के भन्दा खाइसक्यो खा छैन भन्ने, अब अघि भर्खर खाजा खुवाएको छोरीहरू आयो भने आज मलाई खाजै दिएको छैन भन्छन्। अब त्यहाँ त झै झगडा हुँदैन त परिवारमा, मेरो आमालाई हेरेन भन्ला। तर के भन्दा ज्येष्ठ नागरिकले त्यस्तो भन्छन्, त्यसकारण त्यो कुरालाई माइन्ड गर्नु भएन। जसरी बच्चाहरूले व्यवहार गर्ने हामी माइन्ड गर्दैनौँ, त्यसो गर्नु भनेपछि धेरै सहज भयो अरे। अनि उहाँको मेरो साथीको सासू बितिसक्नु भयो अहिले। उहाँको समस्यामा के आएछ भने 3 जना छोरीहरू, ल मेरो छोरीहरूलाई बोलाइदेऊ, उहाँको अल्जाइमर भइसकेको थियो। मसँग भएको यसो सुन साथी म तिमीहरू सबैलाई बाँड्छु, फोन गरेर सबैलाई बोलाऊ भन्नुभयो अरे। अनि बोलाएर छोरीहरू आइसकेपछि तिमीहरू किन आएका भन्नुहुन्छ अरे है। अनि अब फेरि छोरीहरू फर्केर गए। यस्तै अनि एक दिन चाहिँ मेरो साथी अफिस गएको बेला, क्याम्पस आएको बेला छोरीहरू बोलाउनु भएछ, गएछन्। त्यतिखेर चाहिँ साँच्चीकै बेर पठाउनु भएछ सुनचाँदी होइन, जे छ आफ्नो। अनि भएपछि अनि यो बारेमा ज्ञान भएको हुनाले छोरीहरूले के गरेछन् त भने आफ्नो भाउजूलाई, भाउजू बुहारी के हो फोन गरेर आज हामीलाई आमाले बोलाएर यसरी सुन दिनुभयो अरे। फेरि मेरो सुन कहाँ हरायो भने चाहिँ तपाईँ फोन गरेर खबर गर्नुहोस् है हामीलाई, हामी छिट्टो ल्याइदिइहाल्छौँ भने के। भनेपछि कति सहज भयो हेर्नुहोस् त। त्यो चाहिँ रोग हो, आमाको छिनछिनमा बिर्सिनुहुन्छ भन्ने कुरा बुहारीले, छोरीले, छोराले, परिवारका सदस्यले बुझ्यो भने कति ठुलो कुरा रहेछ र। अब त्यस्तो किसिमले हामीले हाउ टु डिल विथ एल्डरली भन्ने कुराहरू सिकायौँ भने कति सजिलो हुँदो रहेछ भन्ने चाहिँ मलाई ज्ञान भयो। अब आज समय धेरै छैन। ज्येष्ठ नागरिकको खाना कस्तो, के खाना खुवाउने, कसरी खुवाउने, कहिले खुवाउने, कति छ यसको विषयमा मैले सेयर गरेँ। हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। म अब सुवर्ण कर्मचारी सरसँग छोटो
यो 3A अथवा 3rd एज भनेर अलिकति जोडौँ मात्रै आजको उसमा। अनि चेतनाथजीको चाहिँ अलिकति प्रब्लममा जोडिरहनु भएको छैन, अर्को मिटिङमा हुनुको रहेछ। यद्यपि उहाँ आए पनि हामी अन्तिममा उहाँको कुरा पनि सुनौला। यदि उहाँ आउन सक्नु भएन पनि हामी भैरव दाईबाटै आजको कार्यक्रम समापन गर्छौँ। सुमन सर छोटोमा। हजुर, मैले साथीहरूसँग यो युनिभर्सिटी अफ 3rd एज भनेर अनि यो कुरो राखि पनि सकेको छु। यहाँ धेरै मैले बोल्नुपर्ने कुरो पनि छैन। हामीले यही कार्यक्रममा पनि 2टा सेसनमा त्यसको बारेमा छोटकरीमा चर्चा गरिरहेछौँ र यो बारेमा चाहिँ नि यो हाम्रो सेसनहरूमा लगातार बहस गर्नुपर्छ भन्ने चाहिँ नि देखेको छु र धीरजीसँग पनि मेरो यो बारेमा सरसल्लाह भइरहेछ। किनभने मलाई चाहिँ यो सुरुमा चाहिँ पहिलोचोटि यो कस्तो स्टेरियो टाइपको चाहिँ हामी थिङ्किङ भएको भन्दा पढ्ने उमेर भनेको 22-23 वर्षपछि हुँदैन, त्यसपछि त त्यो पढ्न जानु पनि लाज हुन्छ भन्ने खालको चाहिँ नि सोसाइटीमा बसिरहेको बेला मैले चाहिँ नि 50 पछि पनि मान्छेको पढ्ने युग सुरु हुन्छ र त्यो युगलाई चाहिँ नि त्यो उमेरलाई चाहिँ नि 3rd एज भन्छ भनेर चाहिँ नि जब थाहा पाएँ, मलाई यो विषय साह्रै नै चाहिँ नि नेपालको लागि एउटा नौलो पनि लाग्यो। र हाम्रो चाहिँ त्यो जुन माइन्डसेट छ त्यो माइन्डसेट चेन्ज गर्नको लागि चाहिँ नि त्यो पढ्ने उमेर त अनि यसो विचार गरेको त साँच्चै त्योभन्दा अगाडिको पढाइ त ख्याल साँच्चै पढ्ने उमेर भने त 50 पछि नै पो सुरु हुँदो रहेछ भन्ने मैले जीवनमा आफैले त्यो प्र्याक्टिस गरेर हेरेँ। जस्तो पहिले पढिएको कुराहरू चाहिँ नि के को लागि हुन्छ भने जागिरको लागि, जाँच पास हुनको लागि, लोकसेवा पास हुनको लागि ज्ञान थोरै अनि लेख्नुपर्ने कुरो धेरै, त्यो बुझ्ने चाहिँ नि कुरो थोरै अनि सम्झिनुपर्ने कुरो चाहिँ नि धेरै, त्यसको गहिराइमा पुग्नुपर्ने कुरो थोरै, गहिरिएर चाहिँ बुझ्नुपर्ने विषयवस्तु धेरै हुँदो रहेछ भन्ने भएपछि मलाई चाहिँ नि जीवनमा सबभन्दा चाहिँ नि के भने पढ्ने भनेको विषय चाहिँ आनन्द लाग्ने विषय रहेछ भन्ने बल्ल फिल भयो। जबसम्म म विद्यार्थी थिएँ त्यो बेला पढ्ने भन्ने काम बोझ जस्तो लाग्थ्यो, त्यो झन्झट जस्तो लाग्थ्यो। जब यो पढ्ने भने त 50 वर्षपछि भनेपछि त मैले जीवन यति आनन्दसँग जिउन सिकेँ। त्यसैले म चाहिँ यो उमेर पुगेको सबै मान्छेको लागि अब नेपालमा किन यो चाहिँ विश्वविद्यालयकै चाहिँ लागि किन काम नगर्ने भनेर चाहिँ मलाई एकदम त्यसले चाहिँ उत्प्रेरणा थियो। अनि यही सिलसिलामा दिपकजीसँग मानव अधिकार आयोगमा भेट भइसकेपछि अनि यो कुरोमा हामीले एडभोकेसी गऱ्यौँ। अनि हाम्रो मनोहर सर, मनोहरप्रति सर, दिपकजी हामीले चाहिँ नि धेरै केही कुरो नगरे पनि अलिअलि यस सम्बन्धमा चाहिँ नि पब्लिकको कानमा हालिराख्नुपर्छ भनेर बेला बखत एफएममा गएर दिपकजीले यस्तै गरेर यस्तै खालको भेलाहरू गर्नुहुन्थ्यो। अनि बेला बेला यस्तो विषयमा अथवा चाहिँ विश्व ज्येष्ठ नागरिक दिवसको चाहिँ सन्दर्भमा यस्तै कुराहरू गर्ने। त्यस्तै हाम्रो चट्याङ मास्टर सरसँग पनि मेरो आयोगमा हुँदै चिन्जान भयो। त्यसपछि त यसको चाहिँ विभिन्न विधा रहेछ भन्ने पनि थाहा भयो। तर हाम्रो हेर्ने दृष्टिकोण अझै के छ भन्दाखेरि अहिले पनि हाम्रोमा आउँछ ज्येष्ठ नागरिक भनेको यस्तै हो, यो पनि त्यसैमा छ, यो उसले गर्छ, त्यो उसले गर्छ, यो यहीँभित्र रहेछ, यो चाहिँ हाम्रो शास्त्रले भनेको छ भन्छौँ र हामी यस्तै सर्फेसियल कुरा गरेर चाहिँ नि अल्मलिँदो रहेछौँ भन्ने लाग्यो मलाई। त्यस कारणले अब यो एउटा हामीले चाहिँ नि यो खास यो लकडाउन पछि यस्तो एउटा चाहिँ नि यो प्रविधि हाम्रो अगाडि आयो कि ज्येष्ठ नागरिकलाई एउटा चाहिँ विश्वविद्यालय खोलेर अहिलेको परम्परागत विश्वविद्यालय जस्तै बस चढेर जानुपर्ने, ठेलमठेल गर्ने, यो त उसको शरीरले धान्दैन। अनि चाहिँ कोठाको कुर्सीमा बसी बसी ओछ्यानमा चाहिँ नि तन्की ज्ञान हासिल गर्ने कुरोमा यो चाहिँ जुन भर्चुअल लर्निङको चाहिँ कन्सेप्ट छ यो हाम्रो लागि असाध्यै फ्रेन्डली हुने कुरा भएकोले अब यो भर्चुअल चाहिँ स्टाइलबाट नै यो कुरोलाई अगाडि बढाउनु पर्छ कि भनेर चाहिँ मैले यो जति पनि आज सर म्याडमहरू जोडिनु भएको छ, हामी यो चाहिँ आज 69औं दिनसम्म लगातार जोडिरहेछौँ। हामीसँग पेसेन्स हुँदो रहेछ। यसबाट के लर्निङ भएको छ त भन्दा अब यङ जेनेरेसन भन्दा पनि हाम्रो एजको मान्छेहरू हो, यो चाहिँ 50+ मान्छेहरू चाहिँ एउटा डिसिप्लिन हुँदो रहेछ, रेगुलर 6 बजे चाहिँ एकदम मेरो जाने बेला भयो भनेर हस्याङ फस्याङ गर्दै आउने, यो हामीमा एउटा यस्तो एउटा नयाँ ऊर्जा चाहिँ यसले थपेको छ कि यसबाट चाहिँ नि यो युनिभर्सिटी अब चाहिँ को रूपमा यसलाई हामीले भर्चुअल युनिभर्सिटीको रूपमा चाहिँ डेभलप गऱ्यौँ भने नेपालमा एउटा नयाँ हिसाबले यसलाई लान सकिन्छ भन्ने लाग्छ। र हामी पढ्नुको लागि बुढो भएको छैनौँ भन्ने उदाहरण त भैरव दाइ नै हुनुहुन्छ हामीसँग। उहाँ कहिले बुढो हुनुभएको छ, सधैँ ज्ञान लिइरहनु भएको छ, आफ्नो ज्ञान बाँडिरहनु भएको छ, रेडियोमा बोलिराख्नु भएको छ। म अहिलेसम्म पनि उहाँको चाहिँ सुनिरहेको हुन्छु त्यो सुरुदेखि हो। त्यसले पनि मलाई चाहिँ यो कामहरू गर्न ऊर्जा थपिरहेको छ। दिपकजी म यति नै राख्नु आज। हुन्छ सुमन सर, यो 3rd एजको पनि आज संक्षिप्त कुराकानी राख्नुभयो। म एके सर पनि आइपुग्नु भएको छ होइन। म एके सरलाई चाहिँ अब अहिले चाहिँ ज्येष्ठ नागरिकको सन्दर्भमा चाहिँ यहाँहरूले आयोगले गरिरहेको काम मात्रै
यो गरेका छौँ भन्ने कुरा केही गर्नु भएको छ भने नगरे भए त गरेका छैन भनिदिनु होला होइन छ भने चाहिँ के भएको छ यसो अलिकति बोलिदिनु होला यो विषयमा चाहिँ दिपकजी धेरै धन्यवाद अघि मेरो लाइन गयो यो टेक्नोलोजीमा पनि यस्तै भयो अनि मुरारी सरले सरको परिपूर्ति गरिदिनु भएको छ त्यो विषयमा बोलिदिइसक्नु भएको छ म आभार व्यक्त गर्छु तपाईँलाई यो यी मैले भैरव दाईको हाम्रो चट्याङ मास्टरज्यूको दुईटा सुनेर चाहिँ सकिया थियो त्यसपछि गयो अब राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ एउटा रणनीतिक योजनामा पनि ज्येष्ठ नागरिकको अधिकारहरू सम्बोधन हुनुपर्छ भनेर प्राथमिकता दिएको छ यसले वार्षिक कार्यक्रमहरूमा पनि ज्येष्ठ नागरिकलाई फोकस गरेको छ र गत वर्ष यसले ज्येष्ठ नागरिकको सन्दर्भमा सबै देशव्यापी यो ज्येष्ठ नागरिक आश्रम लगायतको चाहिँ एउटा अनुगमन गरेर त्यसको 77 बुँदाको सिफारिस पनि गरेको छ सरकारलाई तर हाम्रा अस्ति यो कोभिडको सन्दर्भमा हेऱ्यौँ भनेदेखि हामी जुन कृष्ण मुरारी सर हामीहरू सँगसँगै यहाँले इनिसिएट गर्नुभएको थियो धेरै ज्येष्ठ नागरिकहरूलाई अप्ठ्यारो परेको अवस्थामा यो राष्ट्रिय मानवाधिकार आयोगको बागमती प्रदेश कार्यालय र हामीले सबै 7वटै प्रदेश कार्यालय मार्फत त्यहाँको सामाजिक सुरक्षा यो विकास मन्त्रालयसँग समन्वय गरेर यो देशभरिको चाहिँ ज्येष्ठ नागरिकहरूको आश्रम उहाँहरूको हक अधिकार संरक्षण गर्नको लागि एउटा राष्ट्रिय मानवाधिकार आयोगलाई जे दिएको छ संविधान र कानुनले दायित्व दिएको छ त्यो रूपमा चाहिँ यसले गरेको छ यसलाई यो अभियानको रूपमा लानुपर्छ भन्ने मलाई लाग्छ अहिले पनि जुन हामी हिजो पनि छलफल गर्दै थियौँ एउटा पुस्तान्तरको ग्यापिङको कुराहरू हामीले कति नैतिक शिक्षाका कुराहरू ती विषयहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने विषयहरू यी सबैमा लाग्न सक्यो भने यो अभियानको रूपमा लानुपर्ने चाहिँ आवश्यक छ र यसमा सबैको विशेष गरी स्थानीय सरकारलाई पनि यसलाई समेटेर लान सक्यो भने यो डे केयरका कुराहरू हामीले जुन भन्यौँ एउटा दिनभरि बस्दाखेरि जुन घरमा एकाङ्कीपनहरू हुन्छ उहाँहरू एक्लोपनबाट चाहिँ बाहिर लानको लागि सामूहिक गर्न है सुवर्ण सरले भन्नुभयो पनि बडा महत्त्वपूर्ण कुरा छ यो अलिकति आफैलाई भइरहेको एउटा स्किल ट्रान्सफरको लागि पनि जुन आफ्ना धेरै विषयहरू आफ्ना ज्ञानका विषयहरू यो साटासाट गर्ने सेयरिङ गर्ने कल्चरले पनि यो मानवाधिकार संरक्षणमा ज्येष्ठ नागरिकको हक अधिकारमा सम्मान गर्न मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ हुन्छ सर अब हामी अन्तिमतिर पनि आइपुगेका छौँ र खास गरी फ्लोरबाट अब सबै व्यक्तित्वलाई समय दिन सकेको भए त राम्रो हुन्थ्यो होइन दिवाकर छोटो हजुर एकदम प्रश्न भए पनि अथवा आफ्नो कुरा चाहिँ एकदम छोटोमा राख्नु होला प्लिज मलाई भन्नुभयो हजुर दिवाकर सर सबै सज्जन महानुभावहरूलाई नमस्कार छ ज्येष्ठ नागरिकज्यूहरूलाई मलाई चाहिँ यो कुरो सुन्दै जाँदा अब सरकारी क्षेत्रको धेरै काम गर्नुपर्ने दायित्व अब यो चाहिँ फुलबुट्टा जस्तो संविधानमा त खालि गहना मात्रै भयो भन्ने कुरादेखि लिएर अहिले के भइरहेका छन् प्रयास के भएका छन् के कोसिस गर्दैछौँ दीर्घकालमा कसो गर्ने होला भन्ने विचारमा जुन छलफल भयो त्यो चाहिँ त हाम्रो लागि सबैको लागि गुणकारी शुभकामना भन्नु पर्यो राम्रो होला भन्ने आशा गर्ने कुरा भयो यो चाहिँ सबै कुरा सरकारी क्षेत्रले गरिरहेको अथवा गर्न सकेको वा नसकेको अथवा भोलि के गर्नुपर्ने भन्ने कुरा भयो त्यसमा केही भन्नु छैन है अब यो निजी क्षेत्रतर्फको हामीले चाहिँ आज धेरै पनि भनेनौँ जस्तो पनि लाग्यो मलाई कता कता होइन निजी क्षेत्रमा चाहिँ यही U3A हामीले अहिले जे गर्यौँ यो हाम्रो निजी क्षेत्रको प्रयास भन्दा पनि हुने खालको कुरा एउटा हो जस्तो मलाई लाग्छ यस्ता किसिमका प्रयास चाहिँ निजी क्षेत्रकै प्रयास भन्नु पर्यो होइन र यो निजी क्षेत्रको कुरा गर्दाखेरि निजी क्षेत्रमा हामीले सबैभन्दा मलाई के लाग्यो यो सबै सुन्दै जाँदा भनेदेखि हामीले चाहिँ क्लासमा स्कुलमा केटाकेटीलाई कहाँ कता हेर्नुहोस् एउटा सानोमा उदाहरण भन्छु त्यसलाई कसरी बनाउने थाहा छैन मलाई अमेरिकामा प्रेसिडेन्ट ट्रम्पले त्यो मास्क एउटा लगाउनु पर्छ है रोग लाग्दैन भनेर नभनिदिँदा अमेरिकामा कति मान्छेको ज्यान गयो होइन त त्यस्तै जस्तो मलाई के लाग्यो भने नेपालको सरकार भन्नेले पनि माथि प्रधानमन्त्री अथवा मन्त्री तहको अर्थमन्त्रीजीले भाषण गर्दा ज्येष्ठ नागरिकलाई नमन गर्दछु म भनिदिने मात्रै हो भने पनि त्यो मास्क लगाउनु पर्छ भने जस्तो खालको चाहिँ मेसेज जनतामा जान्थ्यो किनभने यो ज्येष्ठ नागरिकहरू त तपाईँको चाहिँ 4 पाङ्ग्रे होइन 6 पाङ्ग्रे 8 पाङ्ग्रे गाडीमा चढेर गुडिरहेका प्राणी हौँ हामीहरू किनभने कोही छोरा छ कोही नाति छ बुहारी छ जेठो छोरो छ माइलो छोरो छ कान्छी छोरी छ छोरो छ होइन हजुर पोलिटिसियनहरु रिटायर हुने भावनाले उनीहरु बुढा हुँदैन
त्यसले गर्दाखेरि विचार सबैको विचार एउटै नहुँदाखेरि त्यो पाङ्रो राम्रोसँग नचल्ने हुनाले जस्तो चाहिँ अघि हाम्रो वरिष्ठ आदरणीय भैरव रिसालज्यूले जुन भन्नुभयो नि म चाहिँ स्नेहिल वातावरणमा बसेको छु भनेर सुनिया छ। हजुर अब छोटाउनु सर अब हामीसँग 5 मिनेट मात्र बाँकी छ। उहाँले चाहिँ स्नेहीहरू धेरै छन् भन्नुभयो। हामीले देख्दा के छ भने स्नेहीहरू धेरै नभएका घर धेरै छन् नेपालमा र यसमा चाहिँ त्यो 8 वटा पाङ्रा 6 वटा पाङ्रा मध्ये 2 वटा पाङ्रा खच्याङ बच्याङ भयो भनेदेखि बिचरा गाडी नै गुड्न समस्या हुने त्यस्तो छ। त्यसो हुनाले यो चाहिँ के भने राज्य तहबाट वास्तवमा सरकारले त्यो राष्ट्रिय के अरे उसमा पार्लियामेन्टमा चाहिँ भाषण गर्दा सुरुमै ज्येष्ठ नागरिक आया नमो मात्रै भनिदिने हो भने पनि यो चाहिँ प्राइभेट सेक्टरले पनि धेरै कुरा गर्न सक्छ जस्तो मलाई लाग्यो। र क्लासमा चाहिँ स्कुलमा चाहिँ एउटा चाहिँ हाम्रो प्रकृतिलाई नमन, ज्येष्ठ नागरिकलाई नमन, हाम्रो राष्ट्रलाई नमन, आमा बुवालाई नमन, सहयोगीलाई नमन भन्ने के 5 वटा कुरा हामीले चाहिँ 1 क्लास 2 क्लास 5 क्लास केटाकेटीलाई पढाउन सक्ने अवस्था मात्रै सृजना गरिदिने सरकारले भने प्राइभेट सेक्टरले पनि धेरै टेक केयर गर्थ्यो कि जस्तो मलाई लाग्यो। हुनाले मैले चाहिँ भन्न खोजेको हो। सबै जे सुनियो त्यसको लागि सबैलाई चाहिँ धन्यवाद छ। हजुर हस् नमस्कार। धेरै धन्यवाद सर। दिवाकर सर कृषि क्षेत्रबाट हो, मैले कता कता भेटाए जस्तो हो कि म अलिक कन्फ्युज पनि भएँ। सरको फिल्ड कृषि क्षेत्र हो पहिला, ठिक मैले चिनेकै मान्छे हुनुहुँदो रहेछ। धेरै तपाईँसँग अन्तर्वार्ता चट्याङ मास्टरजी। हजुर हजुर चिने तपाईँलाई। तपाईँ म कालो कपाल हुँदा कालो दारी हुँदा मैले भेटाएको थिएँ, अब सेतो भएछ। अब अलिकति मोडालिटी र यहाँ कस्तो भने यो डिमान्ड र सप्लाई भन्छ अलिकति माग यहाँ मेसेजहरू पनि आइरहेको हुनाले अलिकति समय थप्नलाई मैले आग्रह गरेँ सुवर्ण कर्मचारीलाई। उहाँले पनि अनुमति दिनुभयो, लगिजी थप्नुहोस् 15-20 मिनट हामी गर्छौँ भन्नुभयो। अनि अरू साथीहरू हुनुहुन्छ धेरै यहाँ ज्येष्ठ नागरिक स्वास्थ्य बिमाको स्वास्थ्यको कुरा पनि यहाँ अहिले टिप्पणीमा आएको छ र अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि छोटो छोटो आफ्नो अलिकति किनभने सबै सहभागी हौँ होइन, यो त्यो हिसाबले चाहिँ अब यहाँ उद्धव खनाल सर हुनुहुन्छ, त्यसै गरी रामबाबु नेपाल सर हुनुहुन्छ, उषा अधिकारीजी हुनुहुन्छ, कृष्णमणि पोखरेल सायद पोखरेल हुनुहुन्छ कि म नाम पछाडिको मैले राम्ररी हेर्न सकिनँ, दुर्गा सर हुनुहुन्छ, महन्त बाबु हुनुहुन्छ, सुनिता पन्त हुनुहुन्छ, नेत्र प्रसाद उपाध्याय हुनुहुन्छ कि पछाडिको मैले यहाँ राम्ररी हेर्न, प्रताप कैनी हुनुहुन्छ, नेपाल रामचन्द्र सर, अनि यहाँ प्रशंसा चौधरी हुनुहुन्छ। उहाँसँग अलिकति अब सबैको सरस्वती सबैले छोटो छोटो यो भिडियो खोलिदिनु भयो भने मैले यसो राम्रो चिन्न पनि पाउँथेँ। कसैको प्रश्न भए अथवा छलफल केही कुरा राख्नुहुन्छ भने हात रेज गर्नुभयो भने हुन्छ। मैले अहिले जसले अहिले स्वास्थ्य सम्बन्धी कुरा उठाउनु भयो नि उहाँले अलिकति आफ्नो कुरा राखिदिनु भयो भने कि प्लिज। म भनौँ? हजुर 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 मेरो नाम भक्तराज रञ्जित। हजुर रञ्जित सर। भक्तराज रञ्जित। म पनि ज्येष्ठ नागरिक हो, अहिले 68 वर्ष पुगेँ। सबैमा नमस्कार। यहाँ धेरै एकदम गहन कुराहरू आएको छ, गहिरो कुरा आएको छ, सबैलाई प्रेरणादायक कुरा छ, चुनौतीका कुराहरू पनि थुप्रै आएको छ। अब मुख्यतः यहाँ आएका चुनौतीका कुरा समस्याका कुरा थुप्रै आइसकेका छन्। त्यसलाई मैले छोटोमा त एउटा के भन्न चाहन्छु भने हाम्रो सरकारकोबाट गर्ने कुरा त अब हामीले भएन भनिरहेछौँ। त्यो कुरा आजको भोलि हाम्रो हुँदैन र जति भइरहेको छ हाम्रो सबैको प्रयासबाट पनि धेरै कुराहरू सम्पन्न भएको छ। अब यो निजी क्षेत्र मध्येमा एउटा यो बिमा तिनी कम्पनीहरूले यो ज्येष्ठ नागरिकहरूको तिनी बिमा गर्ने व्यवस्था गर्दै गए राम्रो हुन्थ्यो। मैले बिमा गर्ने व्यवस्था किन भन्नु खोजेँ भनेदेखि पहिला अलिकति थियो, अहिले यो कोरोना भाइरस लागिसकेपछि बिमा कम्पनीहरूले अब तपाईँहरूको म्याद सकिसकेपछि बिमा नै हुँदैन भन्ने तिनी सूचना दिइरहेछ उनीहरूले मौखिक रूपमा। अब यो खास गरिकन के भने जीवन बिमा गर्यो भनेदेखि त यो 60-62 वर्षपछि गर्दैन। अब यो औषधि उपचारको त के हो भने 58 वर्ष ज्येष्ठ नागरिक भएपछि गर्दै नगर्ने भन्छ उनीहरू, त्यो किसिमको छ। एउटा प्रिमियरी इन्सुरेन्सले तिनी औषधि उपचारको गर्थ्यो, अब उसले पनि नगर्ने भयो।
अब यो अरू सगरमाथा आदि कुराहरू छ उनीहरूले चाहिँ यो हस्पिटलमा भर्ना भएपछि मात्र चाहिँ ज्येष्ठ नागरिकको गर्ने गर्थ्यो। अब ग्रुपमा मात्र गर्ने भन्छ। त्यसकारण के भने हामीहरू सबै यहाँ ज्येष्ठ नागरिकका 101 छन्, हामी सबै मिलेर एउटा चाहिँ वकालत गर्नु पर्यो, त्यो चाहिँ अथवा त्यसलाई पैरवी गर्नु पर्यो। त्यो गएर कहाँ जाने त भन्दाखेरि बिमा समितिमै जानुपर्छ। हामी बिमा समिति गएपछि त्यो सरकारले चाहिँ नीति र बिमा समितिले नीति बनायो भने सबै प्राइभेट कम्पनीहरूले यो औषध उपचार गर्छ। यति भने समय अरू सरहरूलाई सकेसम्म एकदम छोटोमा र आफ्नो कुरा टक्क राखिदिनु होला हैन। हजुर म उषा अधिकारी। ए हजुर उषाजी हजुर सम्पूर्ण आदरणीय महानुभावमा मेरो नमन। म चाहिँ एउटा यहाँ अहिले नउठेको कुरो जस्तो लाग्यो, छोराछोरी नाति नातिना हुनेहरूलाई त सजिलो छ केही नहुनु भन्दा, तर छोराछोरी नभएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ सरकारले विशेष हेर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। यो मेरो चाहिँ आफ्नो विचार हो, मेरो भनाइ यति नै हो। उषाजीको कुरा म राष्ट्रिय मानव अधिकार आयोगको 2 जना व्यक्तित्व सरहरू, राइटर सरहरू हुनुहुन्छ, उहाँले चाहिँ गर्नु होला र हामी थप छलफल पनि यसमा गर्न सक्छौँ। र दुईटै कुरा, यो बिमाको कुरा पनि महत्त्वपूर्ण कुरा छ। अघि हाम्रो चट्याङ मास्टरले ब्याङ्कले ऋण दिँदैन ज्येष्ठ नागरिक भएपछि भन्नुभएको छ, त्यो पनि महत्त्वपूर्ण हो। नागरिक भएपछि त्यो अलिकति संवैधानिक अधिकारको बारेमा पनि हामीले छलफल गर्छ, दबाब दिनु पर्यो। दिपकजी चेतना सर पाल्नु भयो, चेतना सरलाई पनि चेतना सर स्वागत गरेँ। चेतना सर आइपुग्नु भएको छ? हुनुहुन्छ चेतना सर आइपुग्नु भएको छ। चेतना सर नमस्कार, आउँदै गर्नु। रामेश्वर अर्याल बन्धु पनि हुनुहुँदो रहेछ, उहाँको केही छ? हजुर मेरो केही छैन। हजुर हस्, धन्यवाद है। मोहन्त बाबु सर। हजुर म आज चाहिँ शून्यमा मात्र पर्यौँ, म पछि जोइन भएँ, त्यस कारणले गर्दा यहाँलाई धेरै धन्यवाद। हाम्रो समय आज बच्यो भनेर मैले कतिवटा खुसी भएको छु म। हजुर हजुर उद्धव खनाल सर अघिदेखि हात उठाइरहनु भएको, मैले यतातिर हेरेछु। हजुर हजुर सर आफ्नो कुरा राखौँ छोटोमा। उद्धव खनाल सर बोलौँ सर। हजुर सबैलाई नमस्कार। असाध्य राम्रो विषय सरले राख्नुभएछ। म यो प्रोग्रामै ढिलै जोइन भएको भए नि मैले 10-वटा चाहिँ विषयमा राम्रै चाहिँ तपाईँको अनुभूत गरेको आजको विषय पनि काम रहेछ। तपाईँको अनुभव र अनुभूति, वृद्धकालमा मान्छेको उमेर चाहिँ छिपेपछिका अनुभव र अनुभूतिहरू। म पनि 35-36 वर्ष जाहिर खाएर 56 वर्षको भएँ, अहिले बल्ल रिटायर भइसकेँ। यो के हुँदो रहेछ भने मान्छेको भावना चाहिँ उमेर छँदा, शरीरमा बल छँदा, मनमा जागर छँदा मान्छे म मर्छु, बुढो हुन्छु, म दुःख पाउँछु भन्ने सोचै हुँदो रहेछ। र त्यसैले कतिपय नीतिगत कुराहरू निर्माण गर्ने क्रममा हामी चुक्ता रहेछौँ। र जब मान्छे चाहिँ वृद्ध अवस्थामा लाग्छ र त्यो बिस्तार उसका चाहिँ तपाईँ अङ्गहरू कमजोर भएपछि, अरूप्रति आश्रय गर्ने खोज्न थालेपछि यस्ता कुराहरू आउँदो रहेछन्। त्यसो भए हुनाले हाम्रो पोलिसी इरर चाहिँ यहाँनिरबाट सुरु भएको मैले अनुभव गरेँ। त्यसैले अघि जुन कुराहरू उठाउनु भयो, धीरजीले पनि कुराहरू उठाउनु भयो, र चाहिँ के भने अलिकति युवक छँदैखेरि चाहिँ यो यसरी जानुपर्छ है भन्ने सोच हामीले बनाउन सक्ने हो भने यो पोलिसी बन्छ होला र यसलाई कार्यान्वयनमा लानलाई अलिकति सहजता हुन्छ होला भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले जे कार्यक्रम अहिलेहरूले यहाँ चाहिँ सुरु गर्नु भएको छ त्यो एउटा भएको अनुभव गरियो, अहिले लानुपर्छ भन्ने मात्रै मेरो कुरा हो सर। हुन्छ, धन्यवाद उद्धव खनाल सर। हामी अब कोही बोल्न चाहनुहुन्छ भने यसो हात उठाउनु हो, अन्यथा हामी अब चितनाथ कर्णेल सर आइपुग्नु भएको छ ढिलै भए पनि, र उहाँको संक्षिप्त कुरा चाहिँ हामी सुन्छौँ। र मैले भैरव दाई कता अन्याय गरे जस्तो पनि भए, मैले भैरव दाईसँग लिएको समय थपिँदै भैरव दाई अब 5-10 मिनट समय थपिदिनुहोस् है, त्यसपछि हामी के छ दाई? ल ठिक छ। ल त्यसो भए चेतना सर, हामी यो नागरिककै सन्दर्भमा यहाँ नेपालमा रहँदा पनि यो विषयवस्तु पनि काम गरिरहेको र पछिल्लो भनौँ न तपाईँ हेर्दा तपाईँको अनुभवमा नेपालमा ज्येष्ठ नागरिकको अभियान कहाँसम्म पुगिरहेको छ, अथवा यो होइन अधिकार जो एउटा
संवैधानिक अधिकार लिने सन्दर्भमा हामी कहाँनिर चुक्यौँ, अबको बाटो चाहिँ के होला जस्तो लाग्छ? तपाईँको आफ्नो अथवा आफ्नो धारणा राखिदिनुहोस् न प्लिज। माइक अन गरौँ है सर। हजुर, सबैलाई नमस्कार। मिटिङ भएकोले ढिला भयो, सरी। त्यही पनि म अब आफ्नो कुरा राख्न पाएँ। दिपकजीलाई धेरै धन्यवाद। म यहाँहरू सबैको कुरा सुन्न आज असमर्थ भएँ, त्यसको लागि क्षमा चाहन्छु। मेरो 2-3 वटा कुरा भन्नुपर्ने छ अब यो मञ्चलाई। भैरव दाई अब हाम्रो आइकन ज्येष्ठ नागरिकको लागि भैरव दाईसँगै मसँग हिँड्न लागेको 20-22 वर्ष भयो। फेरि पनि विशेष नमस्कार गर्छु। यहाँहरूले नै चालेको जुन अभियानले नेपालमै पहिलोचोटि अनुसन्धान गरे र त्यति बेला 35 बुँदे हामी सिफारिस गरेका थियौँ। त्यो सिफारिस अनुसारकै लाइनमा छौँ। एकचोटि हामीले रिभ्यू गर्न सक्यौँ भने यो 20 वर्षमा हामीले त्यति बेला भिजनिङ गरेको 35 बुँदे सिफारिसको आधारमा अहिले भएका उपलब्धिहरूलाई एकपटक समीक्षा गऱ्यो भने निकै काम भएको चाहिँ लाग्यो। जुन बेला ऐन पनि थिएन, नियमावली थिएन, भत्ता 100 रुपियाँ थियो, त्यसपछि क्रमशः बढ्नेवाला, ज्येष्ठ नागरिकहरूलाई इन्कम जेनेरेसनमा इङ्गेज गर्ने पद्धति थिएन, संस्थागत गर्ने पद्धति थिएन, ज्येष्ठ नागरिक महासङ्घ बन्यो, यी थुप्रै उपलब्धिहरू भएको छन्। तर अहिले अस्ति हाम्रो 1 हप्ता अगाडि मन्त्रीज्यूसँग कुरा भएको थियो, हाम्रो पार्वत गुरुङज्यूसँग। हामी मन्त्रालयमै गएर बस्यौँ र त्यहाँ अझै कुरा के भन्दा संविधानले स्पष्ट उल्लेख गर्यो, तर संविधानलाई कार्यान्वयन गर्ने त प्रदेश र स्थानीय तहले हो। त्यसकारण स्थानीय तहमा ज्येष्ठ नागरिकको सवाललाई स्थानीयकरण कसरी गर्ने, त्यहाँको क्षमता अभिवृद्धि, त्यहाँको योजना तर्जुमामा ज्येष्ठ नागरिक मैत्री सवालहरूलाई कसरी समाहित गर्ने, त्यो कुरा छैन। त्यसबाहेक हामीले अलिकति जस्तो ज्येष्ठ आश्रमहरू अथवा वृद्धाश्रमहरूको त हामी सिधै विरोधी नै हो। अति आवश्यक भएको व्यक्तिहरूलाई मात्रै ज्येष्ठ आश्रममा राख्ने हो, अन्यथा घरमै एकीकृत रूपमा राख्नुपर्छ। र त्यसको पनि अब जिम्मेवारी चाहिँ केन्द्रीय स्तरमा ल्याएर पशुपति वृद्धाश्रम होइन। आवश्यक पर्यो भने प्रदेश तहमै, पालिका तहमै समन्वय गरेर 2-4 पालिका मिलेर त्यो खालको एउटा व्यवस्थित चलाउन सकिन्छ। तर त्यो भने एकदमै सीमित हो र घर घरमा सकेसम्म जसले बुवा आमालाई राम्रोसँग एकीकृत तरिकाले व्यवस्थापन गरेर राख्छ, छोरा बुहारीहरूलाई सम्मान गर्नुपर्छ। त्यो सम्मानको पद्धति अलिअलि सुरुवात भएको छ, तर त्यसलाई अझै व्यापक बनाउनुपर्छ। दिवा सेवा केन्द्र कमसेकम पालिकामा 1 अथवा भनौँ न जिल्लामा 1 त्यस्तै राखे, तर होइन वडा तहमै नभइकन। वडा भने पनि अहिले त पहिलाको गाविस हो अथवा नगरपालिका ठुलो वडा हो भनेपछि त्यतिले भ्याउँदैन। पछि त हामी टोल स्तरमै जानुपर्ने हुन्छ। कमसेकम 100 घरको 1 अथवा 50 घरको 1 भन्ने खालको नगरिकन ज्येष्ठ नागरिक मैत्री हुन सक्दैन। तर नमुनाको रूपमा भए पनि हामीले केही दिवा सेवा आश्रमहरूलाई, दिवा सेवा केन्द्रहरूलाई व्यवस्थित रूपमा चलाउनु पर्ने, जुनको चाहिँ हाम्रो एक्सन रिसर्च, त्यसको चाहिँ असल अभ्यासहरूलाई प्रसार गर्ने काम चाहिँ एकदमै कम भएको छ। त्यसकारण त्यसमा थप काम गरौँ। ज्येष्ठ नागरिक ऐन 2063 लाई संशोधन गर्नुपर्ने अचम्मको खेती भयो। 3-4 वर्ष त म नै छलफलमा भाग लिइरहेको छु, तर खोइ त आउनै सकेन। यो कामलाई चाहिँ अलि सबै तपाईँ हामी अलिकति सक्रिय भएर लाएर ल्याउनु पर्ने हो कि जसमा चाहिँ आम्दानीको 10% भनौँ 10% जस्तो छुट्याउने भनेको थियो। त्यो कुराहरू यदि लागू हुन्छ भने लागू गरेर गरौँ, होइन भने यो 2063 को जुन परिमार्जन संशोधन भइरहेको त्यसलाई चाहिँ बाहिर ल्याउँ, त्यसपछि अभ्यासमा जाउँला। त्यसपछि अब देशमा अलिकति यो पछिल्लो समय रिसर्चको काम खास भएको छैन। गत 2 वर्ष अगाडि मानव अधिकार आयोगले वृद्धाश्रमहरूको एउटा अनुसन्धान गर्यो, त्यो एउटा राम्रो माइलस्टोन काम भएको छ, तर त्यसपछिको फेरि एक्सन भएको छ। त्यसकारण अलिकलाई पनि जोड दिनको लागि रिसर्च गर्ने संस्थाहरूलाई सहयोग गर्ने, त्यसबाहेक विद्यालयको पाठ्यक्रममा ज्येष्ठ नागरिकका सवालहरू समावेश गर्ने कुरामा, करिकुलम बनाउने कुरामा हामी अलिकति पछाडि परिरहेका छौँ। र यो मामलामा ज्येष्ठ नागरिक महासङ्घको जुन अब 77 जिल्लामा अझै पुग्न सकेको छैन, तर 77 जिल्लामा पुगेपछि अलिकति घचघच्याउने काममा ज्येष्ठ नागरिक महासङ्घ अझै संस्थागत हिसाबले सक्रिय भएर लाग्नुपर्छ। त्यसपछि जिल्ला जिल्लामा बनेका ती सङ्गठनहरूलाई परिचालित गर्ने, क्षमता अभिवृद्धिकरण गर्ने, ज्येष्ठ नागरिकका अनुभवहरूलाई समेटेर विभिन्न प्रकाशनहरू गर्ने, प्रसार गर्ने काम चाहिँ हामीले अझै गर्न सकेका छैनौँ। यसतर्फ अलिकति जोड दिन सक्यौँ भने नेपालको तर्फबाट पनि मैले केही भोइस राख्नु पर्यो भने त्यो मामलामा हामीले सहयोग गर्न सक्छौँ। म यहाँलाई एकदम कङ्क्रिट कुरा निकाल्नुभयो। वास्तवमा भने प्रेसरले पुगेको छैन राज्यलाई, होइन? हामीले जताबाट जुन कुनाबाट कुराकानी गरे पनि आएर ठोकिन्छ चाहिँ यो स्टेटले गर्नुपर्ने कुरो स्टेटले गरिरहेको छैन। विभिन्न सङ्घ संस्था छ अथवा महासङ्घ छ, अरू संस्थाहरू छन्, नेपाल छ, थुप्रै संस्था छ। मैले नाम लिँदाखेरि अन्याय हुन्छ, धेरै संस्थाहरूले काम गरिरहनु भएको छ। तर ती संस्थाहरूले भन्दा यो ज्येष्ठ हुने भने त सबै हुने हो।
हामी सबै ज्येष्ठ हुन्छौँ होइन है, अब हामी ज्येष्ठ नै हुने हो। त्यो हुनाले यो मुद्दालाई चाहिँ एकचोटि हामी सबै अहिले त यो भर्चुअल एउटा टेक्निकली यस्तो भयो होइन, जमात पनि ज्येष्ठ नागरिकको मुद्दामा कार्यक्रमै बन्थेन, अहिले कार्यक्रम बन्छ, रेडियो टेलिभिजनहरूले पनि बोल्न थालेका छन् होइन, मिडियाले पनि अलिकति ठाउँ दिन थालेको छ। र त्यो कस्तो भने त्यो जब त्यसको के लेख्ने त न्युजै हुन पर्यो कि, त्यो भने यो आवाज हामीले उठाइदिएपछि अनि पत्रकारहरूले पनि त्यसलाई चाहिँ कपी गर्नु अथवा त्यसलाई फ्लोरमा लैजाने हुनाले अहिले कृषिको अन्तर्बाट यो के अरे सायद त्यो बजेट एलोकेटकै कुरा थियो के अरे कृषिको, त्यो विषयमा चाहिँ यो हाम्रो रेडियो हाम्रो खुमल के भन्नु सर त्यहाँ अब अहिले चाहिँ अब जस्तो अलिकति रिटायर भएको सरहरूले पनि अलिकति चासो दिनुभएको छ। मैले अलि अगाडि हाम्रो नीलकण्ठ उप्रेती सर जो निर्वाचन प्रमुख आयुक्त छ उहाँसँग पनि भेटेको थिएँ। भए खाना लगाएर ज्येष्ठ नागरिक हो भनेर त्यो समग्र देशको कुना काप्चाको ज्येष्ठ नागरिकको मुद्दा भन्न नबोल्ने र उयो कल्याणकारी सोचमा मात्रै रमाउने ज्येष्ठ नागरिकहरू पनि भएको पनि एउटा पनि समस्या पनि छ कि त्यो जुन डेलिभर गर्यो यो अधिकार हो भनेर भनिदिने पनि छैन होइन। त्यसैमा त्यो हुनाले अलिकति चिरेर अलिकति चिरफार गरेर चाहिँ अगाडि बढ्ने हो कि यही टिमले पनि इनिसिएसन लिन सक्छ। त्योभन्दा पनि जस्तो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ अलिकति यो मुद्दाहरूमा चाहिँ विशेष जोड दियो भने त्यसलाई सजिलो पनि हुन्छ होइन। अब अनुभव पनि छ, चेतना सरहरूले गरेको त्यो रिपोर्टहरू जुन डकुमेन्टहरू मैले हेरेँ, मलाई आफू पनि के भइरहेको छ भन्दाखेरि नेपालले एकदम राम्रो गरेको छ है सर। मैले तपाईँ यहाँ अगाडि भएर भने होइन, डकुमेन्टेसन चाहिँ गरिदिनु, तपाईँहरूलाई धेरै धन्यवाद होइन। हुन त अरू संस्थाले पनि गरेको छ, नेपालले पनि डेटाहरू राखेको केही कुरा त्यहाँ पनि पाइन्छ, त्यो चाहिँ खुसी लाग्छ। तर त्यो गर्नु चाहिँ अझ स्टेटले गरिदिनु पर्थ्यो कि जुन तपाईँ भएको छ त्यो राज्यले गर्नु पर्थ्यो, अर्को संस्था है अरूले गरिदिनु पर्थ्यो, त्यो भइरहेको छैन। यो मुद्दालाई अब एकचोटि एकजुट भएर अगाडि बढौँ। म भैरव दाई फर्कन चाहन्छु। भैरव दाई समग्रमा सुवर्ण सर केही छ बाँकी? अब यहाँहरूबाट धीर सरको सुवर्ण सरको केही छ भने भनौँ न, म नभए भैरव दाई तर्फ जान्छु। एक मिनट बोल्न सकु सर? हजुर हजुर मुरारी सर। वास्तवमा आजको छलफलले धेरै नीतिगत रूपमा अगाडि बढ्न हामी सबैलाई मार्गदर्शन गरेको छ। म सबै कुराहरूलाई सकारात्मक लिन्छु। वास्तवमा मानव अधिकार आयोगले गौरीसँग कार्यकाल सुरु गरेको अहिले प्रकाश अवस्थी र अनुराग शर्मासम्मकोमा निरन्तर दिएको छ र सबै संस्थाहरूले केही न केही यसमा इँटा थपेका छ। राष्ट्रिय मानव अधिकार आयोगले गत 2 वर्ष अगाडि गरेको रिसर्चको अनुगमनबाट पनि धेरै विषयवस्तुमा थप रिसर्च गर्नुपर्ने आवश्यकता लागेको छ। यो हामी सबैले मिलेर गर्न सक्छौँ। र अघि उषा म्याडमले भने जस्तै हामीले त्रिभुवन जिल्लाको अनुगमनबाट हेर्दाखेरि जुन बेसहारा टुहुरा कोही नभएका ज्येष्ठ नागरिकहरूको लागि जुन हेरचाह केन्द्रहरूमा राखिएका छन्, कतिपय त्यो सम्म पुग्न सक्ने अवस्था पनि देखिएको छैन। त्यस्तोमा आएकै केही प्रयासले उहाँहरूलाई त्यहाँसम्म पनि पुग्ने वातावरण बनेको छ। तथापि यो राज्यबाट अझ दीर्घकालीन रूपमा त्यस्ता खोजी आफै गरेर उहाँहरूको जीविकोपार्जन स्वास्थ्य सबैको गर्न चाहिँ अझ उचित हुन्छ। र अब धेरै कुराहरू अब हेरचाह केन्द्रको स्ट्यान्डर्डको बारेमा पछाडि कुरा गर्ला, त्यसमा पनि सुधारको आवश्यकता। वास्तवमा जनसङ्ख्याको आधारमा यो डाक्टरहरू पनि हुनुहुन्न, त्यो अधिकारको कुरा हो। त्यो कुनै होइन कि त्यसमा चाहिँ थाउनुपर्छ, पछि छलफल। भैरव दाई अब वीर सर केही भन्नुहुन्छ? नभए म भैरव हजुर वीर सर रमाबु दाईले केही बोल्न खोज्दै हुनुहुन्थ्यो जस्तो लाग्छ दिपकजी। रमाबु दाई आजको जुन छलफल भयो यसमा चाहिँ मलाई के लाग्यो भने
हामीले उठाउनु पर्ने मुद्दाहरू चाहिँ बिस्तारो साँघुरिँदै गएको अनुभव मैले गरेँ। जब अहिले एकदमै प्रेसर पुगेन आदि भन्नुभयो, तर बिस्तारै राज्य पनि संवेदनशील भएको अनुभव मैले गरेको छु यो आजको कार्यक्रमबाट। मानव अधिकार आयोगले यति धेरै गरेको रहेछ, राज्यको तहमा नीति निर्माण पनि भएको छ। अब हामी अलिकति एजुकेसनको लागि चाहिँ यो प्रेसर कसरी सिर्जना गर्छौँ भन्ने बारेमा थोरै केन्द्रित भयो भने धेरै काम अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्यो। र हाम्रो यो यो लर्निङलाई व्यवस्थित गर्ने हाम्रो मोटो हो। अहिले चाहिँ हामीले गरिराखेको प्रयत्न के भने यो सिकाइलाई कहाँबाट हो स्ट्रिमलाइन गर्ने भन्ने कुरा चाहिँ हामीले असाध्यै संवेदनशील ढङ्गले सोचिराखेका छौँ। र त्यसलाई यो पारिवारिकताको संस्कारसँग पनि सिकाइलाई कसरी समुदाय स्तरमा जोड्ने यो कुरालाई गरियो भने धेरै हदमा समाधान हुन्छ, त्यसलाई एड्रेस गर्छ भन्ने मलाई लाग्छ। र दिपकजी लगायत यहाँ एकदमै अग्रज व्यक्तित्वहरू अभियानका खुसी लागेको छ। हामी यसमा तपाईँहरूसँग जोडिएर सहकार्य गर्न चाहन्छौँ। हामीले योलाई राखेको भने केही मान्छेहरू बनाउँछौँ आदि इत्यादि बनाउँछौँ भनेर भन्यो, तर हामी आफैलाई बनाउने काम चाहिँ हामी गर्दा रहेनछौँ। हाम्रो एउटा ठुलो विडम्बना यो देखेर हामीले यो सुरु गरेको। म अहिले धेरै कुरा भन्न चाहन्न, हामी असाध्यै थोरै कुरा गरौँ, थोरै काम गरौँ, तर त्यसको असर चाहिँ हामीले प्रत्यक्ष रूपमा अनुभव गर्ने गरी गरौँ भन्ने मलाई लाग्छ। त्यसको निम्ति हामीले यो सानो प्रयत्न गरेको। हाम्रो लर्निङ ग्रुप चाहिँ 2 महिना जति यसरी जोडिएर लगातार आएको छ र यसले केही न केही काम गर्ने उत्साह हामीलाई थपेको छ। हामी यहाँसँग जोडिएर काम हुन्छ सर, आजको कार्यक्रमले अलिकति साथै मैले भन्नुभएको छ केही छ अलिकति राम्रो सर सुन्दा एकदम राम्रो उपयोगी कुराहरू आयो। काकाले धेरै कुराहरू केही चाहिँ नि हुनु होला जसको चाहिँ परिवारमा सरकारले राम्रोसँग हेरिदिने हो भने ज्येष्ठ नागरिकका उहाँहरूको वेदनालाई बुझिदिने, उहाँहरूको कुरा सुन्ने हो भनेदेखि यो कुनै पनि चाहिँ बाह्य सहयोग चाहिँ नभइकन पनि चल्ने खालको चाहिँ अवस्था छ। तर अहिले हाम्रो सोच नै चाहिँ सिंगल फ्यामिली आफू चाहिँ रमाएर जाने, म त कहिले बुढो हुँदैन जस्तो मानेर बाबुआमालाई छोडेर अलग गिने परम्पराले गर्दाखेरि चाहिँ नि धेरैजना मान्छे चाहिँ नि एक्लिनु भएको छ। छोराछोरी घरमै भए पनि नबोल्ने, वास्ता नगर्ने, त्यसमध्ये पनि चाहिँ नि बुढाबुढी मध्ये एकजना चाहिँ गइसकेपछि चाहिँ नि एकजनालाई चाहिँ असाध्यै गाह्रो। त्यसमध्ये श्रीमती पहिला जानेको चाहिँ नि त झन् बिजोगै छ, सघाउन नसक्ने, अनि कसैले वास्ता हुनाले चाहिँ एक्लो हामीले चाहिँ समस्या कसै पर्यो भनेदेखि समस्या छ नगर्ने चाहिँ उठ्यो, हामीले चाहिँ बाँच्न चाहिँ उठ्नै पर्छ। केही दिन अगाडि सञ्चय कोषको प्रशासन सोच भइरहेछ भन्नुभएको छ। हामी पूर्व कर्मचारी सेवा परिषदको तर्फबाट त्यो विषयलाई अगाडि बढाउने कोसिसमा चाहिँ छौँ। अब जो चाहिँ नि सञ्चय कोष कट्टीमा हुनु नथ्यो उहाँहरूको लागि चाहिँ के गर्ने, बिमासँग चाहिँ नि यो अहिले कुरा उठ्यो। बिमा समितिमा हामी गएर यो कुरा गर्नै पर्छ, किनभने अब सुविधा पाउनु पर्ने चाहिँ कठिन अवस्थामा भएका चाहिँ राज्यको संस्था स्थापना गरेका, राज्यले स्वीकृति दिएका संस्थाहरूले 65 वर्ष पुगेपछि बिमा नगरिदिने त्यस्तो चाहिँ अवस्थालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने चाहिँ वातावरण दबाब दिनै पर्ने हो। अनि अर्को चाहिँ कुरा चाहिँ अब
राज्यले चाहिँ भनेका कुराहरूलाई चाहिँ कार्यान्वयन गराउने सम्बन्धमा स्थानीय तहमा चाहिने क्षमता विकास गर्ने, स्थानीय तहमा दबाब बढाउने काम हुनुपर्छ। हस्, धेरै के भनौँ अहिले। अब धेरै विषयवस्तु पनि धेरै छन्, समस्या पनि धेरै सम्बोधनको लागि राज्य नै हो, राज्यको लागि दबाबको चाहिँ त्यसको लागि यो टिम अथवा यो टिमले पनि धेरै गर्न सक्नुहुन्छ। यहाँ जति पनि उहाँहरूबाट मैले आशा पनि गरेको छु र स्वयं राष्ट्रिय अधिकार आयोगका धुरन्धर 2 जना व्यक्तित्वहरू जुन लेभलमा उहाँहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै सहयोग गर्न सक्नुहुन्छ। म भैरव दाईसँग, आदरणीय भैरव दाईसँग यो आजको विशेष कार्यक्रमको समापन गरिदिनको लागि आफ्नो कस्तो दाईको हजुर संक्षिप्त मन्तव्यको लागि के गर्दै हुनुहुन्छ सर? प्लिज 2 घण्टा अब दाई जति बोल्नुहुन्छ सबैजना मेरो हार्दिक अभिवादन र रेडियो सही चल्दैन, सही चल्ने बेलामा आफ्नो पक्षमा देख्न कोसिस गर्नु पर्यो। उहाँ त्यो हिँडाएर भए त बिजोक हुन्छ मान्छेको, मैले देख्दाखेरि त्यो भने टेर्दैन मान्छेले। अनि अब त्यो जति ठुलो मान्छे भयो त्यति मान्छे चिडियाको हुँदो रहेछ कि, त्यसले गर्दाखेरि यो समस्या छ। रिटायर नहुँदै यो ज्येष्ठ नागरिकको हितमा उहाँलाई निर्णय गराउनेतिर लाग्नु पर्यो, एउटा दृष्टिकोण मेरो त्यो। अर्को चाहिँ त्यो लेख्या कुरो देख्न पाउनु पर्यो। यहाँ धेरै छ कि म के चाहन्छु भने लेख्या कुरो देख्न पाउनु, व्यवहारमा आउनु पर्यो। त्यो भयो भनेदेखि मलाई धेरै समस्या समाधान हुन्छ। र यहाँ धेरैजना मान्छेसँग धेरै कुरा सुनियो, धेरै ज्ञान बढ्यो, पढाइ भयो मेरो त कि। म सबैलाई नयाँ कुरा भन्नुभयो, म सबैलाई गुरु मान्छु र मलाई धेरै ज्ञान भयो यो उसबाट। अब म वास्तवमा म उमेरले मात्रै जान्ने भए, योग्यता र ज्ञानले होइन कि। त्यसले गर्दाखेरि मलाई पत्याइदिनु छ, धेरै त्यो मेरो सौभाग्य हो। र जे हुँदाहुँदै पनि मेरो चाहना त्यो एकदमै संविधानमा छ, ऐनमा छ, कानुनमा छ, सबै थोक छ, तर व्यवहारमा छैन। चाहियो व्यवहारमा। औषधि त्यो प्रेसक्रिप्सन खाइँदैन, औषधि नै खानुपर्छ, व्यवहारमै चाहिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ मेरो सबभन्दा अन्तमा लेख्या कुरो देख्न पाउनु पर्यो। बस मेरो त्यति नै हो। लेख्या कुरो देख्न पायो भनेदेखि धेरैको समस्या समाधान हुन्छ भन्न चाहन्छु। र मलाई मौका दिनुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्छु आयोजकलाई, दिपक बाबुलाई खास गरेर, अरू पनि सम्पूर्ण मेरा मित्रहरूलाई हार्दिक अभिवादन। हस् भैरव दाई, धेरै धेरै धन्यवाद। र खास गरी आजको यो छलफलमा सबै व्यक्तित्वले एकदम यो लामो समय, मैले आज थप समय गरेँ, ट्याङ्क मास्टर मनोहर उप्रेती सर, कर्मचारी सर, अब थुप्रै सरहरू हुनुहुन्छ, म मुरारी सर, यज्ञ सर, सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। खास गरी अझ यो टिम यो एउटा भर्चुअली छलफल भयो। अबका दिनमा अब यो लकडाउन पनि खुलिसकेको छ, अझ हामी विशेष बसेर, किनभने गर्नुपर्ने चाहिँ मेजर कुराहरू के छ भन्दाखेरि नीतिगत रूपमा चाहिँ व्यवहारिक रूपमा कसरी जाने, आएको नीतिहरूलाई कार्यान्वयन कसरी गर्ने भन्ने कार्यान्वयन नै चुनौती हो। र त्यो चुनौती चिर्नको लागि चाहिँ हामीले चाहिँ एउटा दबाब सिर्जना गर्नुपर्ने भएको छ। संविधान प्रदत्त हामीले एउटा मौलिक हकले दिएको त्यो लिनको लागि चाहिँ पहल गर्नुपर्ने हुन्छ। सबै अब रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। आजको कार्यक्रमलाई म यहीँ विसर्जन गर्ने अनुमति यहाँहरूबाट चाहन्छु। र सबै व्यक्तिहरूको अब मैले नाम पनि सबैको लिन सकिनँ, डाक्टर साहबहरू सबै व्यक्तिलाई फेरि नमन गर्छु। नमस्कार। म हस्तान्तरण गरेँ यो माइक्रोफोन अथवा यो स्पिकर सुवर्णजीलाई, सुवर्ण कर्मचारी सर। हस् त दिपकजीलाई पनि धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सबै गण्यमान्य आदरणीय व्यक्तित्वहरू, खास गरी हाम्रो पाहुना चेतना सर, हाम्रो कृष्ण मुरारी सर, भैरव दाई, यहाँहरू सबैले आफ्नो अनुभव सेयर गरेर हामीलाई चाहिँ एकदम ज्ञानले भरिपूर्ण गरिदिनु भएकोमा र यो सिनियर सिटिजनको चाहिँ काममा हामीलाई भविष्यमा काम गर्न अलि उत्प्रेरणा पनि थपिदिनु भएकोमा यहाँहरूलाई चाहिँ हाम्रो यो सङ्घको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र हामी फेरि आउँदो आगामी चाहिँ हाम्रो श्रृङ्खलाहरूमा पनि कमसेकम हामी हप्तामा एउटा श्रृङ्खला चाहिँ ज्येष्ठ नागरिकको विभिन्न इस्युमा छलफल गर्ने र अब आगामी इस्युमा हामी खास गरी ज्येष्ठ नागरिकको स्वास्थ्यको सम्बन्धमा यसको शारीरिक र मानसिक स्वास्थ्यको सम्बन्धमा पनि चर्चा परिचर्चा गर्नेछौँ र दिपकजीले हामीलाई त्यसमा यो हाम्रो अल्जाइमर सोसाइटी छ त्यहाँबाट पनि हामीलाई चाहिँ सहयोग प्राप्त हुने चाहिँ मैले वचन पाएको छु र उहाँहरूसँग हाम्रो सहकार्य अगाडि जानेछ भन्ने कुरोमा उहाँहरूसँग चाहिँ यो सहयोगको आदान प्रदान गरौँ भन्ने अनुरोध गर्दै फेरि भोलि चाहिँ हाम्रो सल्लाह अनुसार बिदा भनेका छौँ।